नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तारक। टिभी टुडे एसडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको समसामयिक राजनीतिसँगै विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ। यतिखेर देशभरि महामारीको चपेटा छ, अर्कोतिर बाढी, पहिरो, भुसे जस्ता प्राकृतिक प्रकोपको कारणले गर्दा आम जनताको ठूलो जनधनको क्षति भइरहेका विवरणहरू प्राप्त भइरहेका छन्। यस्तो विषम परिस्थितिमा सरकारले दैविक प्रकोप उद्धारका लागि होस् या इमर्जेन्सीका रूपमा चाहिँ राज्यका संयन्त्र परिचालन गर्ने एक किसिमको जुन किसिमले काम गरिरहेको छ, यसका लागि विशेष गरी गृह प्रशासन र स्थानीय प्रशासनलाई अझ हौसला मिलोस् हामी चाहन्छौँ। र यो विकसित घटनाक्रमसँगै आज देश एउटा विषम परिस्थितिमा छ। यो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र विभिन्न हामीले व्यवस्था ल्यायौँ, तर व्यवस्था किन सस्टेनेबल हुन सकेन? क्रान्तिपछि प्राप्त भएको एउटा व्यवस्था प्रति क्रान्तिका एक किसिमको खेलले गर्दा यी प्राप्त उपलब्धिहरू बेला बखतमा चाहिँ एउटा प्रयोगशाला एज अ हामीले भन्यो भने इक्जाम्पलको रूपमा हामीले टेस्टेड मात्र गरिरहेको देखिन्छ। साँच्चीकै यो व्यवस्थाको दोष हो या अहिलेका राजनीतिक दलहरू चाहिँ फेलियर हुन् भन्ने विषयमा रहेर विकसित यो देशको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा आज जुन सर्वोच्च अदालतले मागिसकेको कैयौँ लिखित जवाबपछि प्रश्न खडा हुन थालेको छ कि आउँदो असार 8 गतेपछि यो देशमा गणतन्त्र, संघीयता, लोकतन्त्र र यो व्यवस्था रहन्छ कि रहँदैन भन्ने ठूलो एउटा जिज्ञासा र बहस छलफलको विषय बनेको छ। यिनै विषय सन्दर्भमा के हुन्छ त अब देशको राजनीति, के साँच्चीकै व्यवस्था आज खतराको घन्टी बजेको हो? यिनै विषय प्रसङ्गमा आजको विशेषज्ञमा कुराकानी गर्दैछौँ। हामीसँग विशेष गरी स्वाभिमान 70 सालदेखि लिएर भूकम्प 2072, त्यसै गरी मोदी मोडल र नेपालका कैयौँ विषयमा चाहिँ कलम चलाइसक्नुभएका एकजना बौद्धिक लेखक, त्यसै गरी विभिन्न किसिमको चाहिँ विषयमा चाहिँ विश्लेषण पनि गर्दै आउनुभएका बौद्धिक व्यक्तित्व आजको कार्यक्रममा हामीसँग लेखक तथा विश्लेषक हरिहर पोखरेल आजको अतिथि हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। पोखरेलजी नमस्ते, वेलकम, यहाँलाई स्वागत। नमस्कार, यहाँलाई धन्यवाद सर। सन्चै हुनुहुन्छ नि? हजुर, एकदम ठिक छ। अब मैले अघि पृष्ठभूमिमा विभिन्न विषय प्रसङ्ग जोडिसकेका छु। मलाई मनमा लागेको प्रश्न, आज देश एउटा भड्कालोतिर हिँडेको हो कि यसलाई डोर्याउँदै लगिएको हो कि ड्राइभरहरूले त कहाँ कहाँ पुर्याउँछु भन्थे, यो कता लग्दैछन्, यो गाडी चाहिँ किन बिग्रेको हो कि बिगार्दै यो ग्यारेजतिर पुर्याइरह हुन् कि दोष के देख्नुहुन्छ? किन आज यो शङ्काको घेराभित्र अहिले हामी यो राजनीतिलाई हेरेर आएका छौँ? के लाग्छ तपाईँलाई? धन्यवाद नवराजी। हजुरले अहिले भूमिकामा बाँधे जस्तो यो मुलुक चाहिँ ड्राइभ गर्नेहरूले चाहिँ लगेर कतै भड्कालोमा हाल्ने हुन् कि अथवा यो मुलुकले तपाईँको चाहिँ राइट ट्र्याक नलिएको हो कि जुन तपाईँको चाहिँ हामीले संविधान निर्माण गरिसकेपछि समाजवादको समृद्धिको हामीले सपना देखेका थियौँ, नेपाली जनताले त्यो चाहना राखेका थिए र तपाईँ हामी सबैले त्यो चाहना राखेका थियौँ र त्यो सपना राजनीति गर्ने मान्छेहरूले चाहिँ हामीलाई देखाइरहेका पनि थिए, हामी देखिरहेका पनि थियौँ। यो सन्दर्भमा हेर्दा र अहिलेका राजनीतिक घटनाक्रम, अहिलेका भइरहेका राजनीतिक घटनाक्रम हेर्दाखेरिमा हामीले तपाईँको चाहिँ निर्दिष्ट गरेको जुन लक्ष्य, हामीले जुन निर्दिष्ट गरेको त बाटो थियो, त्यो बाटोमा देश ड्राइभ गर्ने मान्छेहरूले कहीँ न कहीँ समय समहाउ दे आर आउट अफ ट्र्याक। उनीहरू चाहिँ तपाईँको यो चाहिँ तपाईँको ट्र्याकबाट चाहिँ बाहिर गएको अहिलेको वर्तमान तपाईँको घटनाक्रमहरूले चाहिँ देखिरहेको छ। गाडी बिग्रेको होइन, त्यसो भए गाडी बिग्रिसक्यो होइन, स्टियरिङ चलाउने मान्छेले होइन, स्टियरिङ तपाईँको चाहिँ यताउति भइरहेको छ, ट्र्याकमा चाहिँ आउने चाहिँ आशा गर्नुपर्छ र ल्याउनुपर्छ। अहिले यो संविधानकै कुरा, व्यवस्थाकै कुरा बढी जोडतोडको साथ उठेको छ। प्रधानमन्त्रीले संविधान मान्नु भएन भन्ने प्रश्नहरू आए। क्रान्तिबाट उपलब्ध भएका कैयौँ आजका उपलब्धिहरू आज ठुलो एउटा शङ्काको घेरा र कालो बादल लागेको जस्तो देखिन्छ भन्ने तथ्यहरू आइन थालेका छन्। साँच्चीकै आज प्रतिगमन हाबी भएको हो त त्यसो भए व्यवस्था आज खतरामा भएको हो? अब यसलाई तथ्य नै नभनौँ, यी सबै अनुमानका कुराहरू हुन्। अहिले हजुरले भन्नुभयो प्रधानमन्त्रीले तपाईँको संविधान नमानेका भन्ने कुराहरू होइन, अनि त्यसपछि तपाईँको चाहिँ संविधानलाई तपाईँको चाहिँ कुल्चेका कुराहरू भन्ने कुराहरू जुन बाहिर हामीले देखिरहेका छौँ, यो अलिकति हाम्रो समाज तपाईँको चाहिँ अलिकति हाम्रो समाजको ग्रोन अफ चाहिँ कस्तो खालको पनि छ भने नेगेटिभ कुराहरूलाई चाहिँ तपाईँको चाहिँ बढी उजागर गर्ने र पोजिटिभ कुराहरूलाई तपाईँको त्यसलाई स्याडोमा राख्ने यो खालको एउटा एक खालको समाज छ। र हाम्रो जुन चेतना पनि तपाईँको चाहिँ के छ भने अलि सानो अलि वाइडली चाहिँ नहेर्ने खालको हाम्रो समाजको तपाईँको ग्रोन अफ छ। यो ग्रोन अफबाट चाहिँ हेर्दाखेरिमा चाहिँ कसैले तपाईँको चाहिँ सानो सामाजिक सञ्जाल होस् या हजुरको जस्तै मिडिया होस् या पत्र पत्रिकाहरू होस् या अथवा म जस्तै कोही साथीहरू आएर यहाँ बोलिदिने कुराहरू होस् या फलानाले संविधान मिच्यो, फलानाले संविधान खायो, फलानाले बदमासी गर्यो भनिदियो भने त्यो चाहिँ स्टाबिलिस समाजमा चाँडै हुन्छ। हाम्रो समाज त्यस्तो खालको छ। मलाई लाग्दैन कि तपाईँको चाहिँ
यत्रो तपाईँको वर्ष सङ्घर्ष गरेर आएका हाम्रा नेताहरू होला, उहाँहरूसँग त मानवीय कमजोरी छन्, म छैनन् भन्दिनँ। इभन अहिले त्यो सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि मानवीय कमजोरी होलान्, हुन्छन्, उहाँ पनि मानवै हो। प्रतिपक्ष गठबन्धनका साथीहरूसँग पनि मानवीय कमजोरी होलान्, हुन्छन्, उहाँहरू पनि यही समाजको उत्पादन हो। तर यो चाहिँ तपाईँको चाहिँ अहिले नै ठोकुवा गर्ने बेला भइसकेको छैन कि तपाईँको संविधान तपाईँको कसैले मानेको छैन र यो संविधान तपाईँको चाहिँ असफल हुँदैछ भन्ने ठोकुवा गर्ने बेला अझै भइसकेको छैन। पोखरेलजीले भनेको कुरा आफैमा कन्फ्लिक्ट भयो नि त। त्यसो भए तपाईँले भन्नुभयो ड्राइभर गलत भयो, ड्राइभरले चाहिँ स्टियरिङलाई गलत ठाउँमा लग्दैछ स्टियरिङ चलाइरहेछ, राइट ठाउँमा ल्याउँदैछ। प्रधानमन्त्री केपी ओलीले चाहिँ सही गरे, यो गलत भनिरहनु भएको छ भने भनिरहनु भएको छ। किन यो दुई जीवले जस्तो कुरा किन भयो? मैले त्यस्तो भनिनँ। मैले के भने ड्राइभ गर्ने जसले स्टियरिङ समाएको छ त्यसले तपाईँको ट्र्याक छोडेको छैन होइन, तपाईँको ट्र्याकमा तपाईँको ल्याउनको लागि घुमाउँदैछ स्टियरिङ, मैले भनेको थियो होइन। तर अन्य दलहरू हेर्नुहोस् त, आज विपक्षी गठबन्धनको आवाज हेर्नुहोस्, बौद्धिक सर्कलको इभन केही व्यक्ति अपवाद बाहेक सारा बौद्धिक सर्कल, कानुनविद, सञ्चार जगत एक किसिमको सर्कलमा चाहिँ प्रधानमन्त्रीका प्रत्येक कदम ब्याक टु ब्याक, वान बाई वान, स्टेप बाई उहाँका कदमले आज उहाँ गलत ट्र्याकमा हिँड्नुभयो भनेर एनालाइसिस हुन थालेको छ। कयौँ पटक विचाराधीन मुद्दाहरू छन्, अदालतमा जानुभयो, फेरि हार्नुभयो, उहाँले कुन धारालाई कसरी मानिरहनु भएको छ भनेर हामी विश्वास गर्ने भन्नुहोस् त। यस्तो छ नवराजी, कस्तो छ भने अहिलेको चाहिँ प्रधानमन्त्री चाहिँले जुन ढङ्गले तपाईँको शासन गरिरहनु भएको छ अहिले, उहाँले तपाईँको चाहिँ यो हाम्रो 72 सालमा बनेको संविधानलाई तपाईँको चाहिँ एउटा के भन्छ संविधानको कार्यान्वयन, त्यो कार्यान्वयन गर्ने ढङ्गमा चाहिँ उहाँले चाहिँ शासन गरिरहनु भएको छ। हामीलाई अहिले पनि के हो भने 2072 सालको संविधान पूर्ण कार्यान्वयन भएको छैन। 2072 सालको संविधान चाहिँ तपाईँको हामीले पूर्ण रूपमा त्यसको चाहिँ अभ्यास गर्न पाएका पनि छैनौँ होइन। हजुरले भने जस्तै प्रधानमन्त्रीले गरेका कतिपय कुराहरू चाहिँ अहिले पनि स्टिल सर्वोच्चमा छन्। उहाँले गरेका चाहिँ हरेक चिजहरूलाई तपाईँको चाहिँ बाहिर तपाईँको चाहिँ मिडियाले अथवा मासले इभन भन्नुहोस् न, 5 जना प्रधानमन्त्रीको चाहिँ तपाईँको एउटा क्लब छ होइन, त्यो क्लबले तपाईँको हरेक कुरालाई चाहिँ बाहिर उहाँले गरेका कुरा मात्र हो र भने पूर्व प्रधान न्यायाधीशहरूले समेत होइन, पूर्व निर्वाचन आयुक्तहरू छ, त्यस्ता पूर्वहरू क्लबहरू पनि छन् होइन। ती पूर्वहरूले चाहिँ भनिरहेका छन्। यसको अर्थ के हो भने तपाईँको चाहिँ प्रधानमन्त्रीले चाहिँ ट्र्याक छोडेर संविधान कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ सबै तपाईँको एब्सोल्युटली राइट गर्नुभएको छ म भन्दिनँ होइन। तर तपाईँको संविधान कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ समस्याहरू छन्, प्रधानमन्त्रीसँग पनि होलान् होइन, तपाईँको सर्वोच्चसँग नि छन्। मेरो आफ्नो पर्सनल ओपिनियन भन्नुहुन्छ भने तपाईँको यो संसदीय मल्टी पार्टी सिस्टममा अथवा हाम्रो जस्तो तपाईँको चाहिँ यो वेस्ट मिनिस्टरियल पार्लियामेन्ट सिस्टममा होइन, प्रधानमन्त्रीसँग तपाईँको चाहिँ प्रिरोगेटिभ राइट्स चाहिँ हुन्थ्यो। त्यो प्रिरोगेटिभ राइट्स चाहिँ तपाईँको चाहिँ हाम्रो न्यायालयले तपाईँको चाहिँ प्रिरोगेटिभ राइट चाहिँ हुँदैन भनेर चाहिँ व्याख्या गरेको छ। त्यो मेरो व्यक्तिगत कुरा, न्यायालयले गरेको कुरा मान्नुपर्छ, हामी मान्छौँ, मानिरहेका छौँ, मान्नै पर्छ, किनभने कानुनको शासनलाई मान्नुपर्छ। तर तपाईँ हेर्नुहोस्, पार्लियामेन्ट वेस्टमिनिस्टर पार्लियामेन्ट सिस्टममा प्रधानमन्त्रीले गरेको बहुमतको प्रधानमन्त्रीले गरेको निर्णय चाहिँ होइन सर्वोच्चले उल्टाएको कहाँ छ बहुमत भन्नुहोस् त उहाँसँग? प्रधानमन्त्रीसँग कसले दियो बहुमत? त्यति बेला त नेकपा हुने बेलामा जति बेला उहाँले संसदको चाहिँ विघटनको सिफारिस गर्नुभएको थियो, ही वाज अन मेजोरिटी सर होइन। त्यो संविधानको धारा बाहिर अरु अप्सन पनि बाहिर 2 जना मान्छेले सडकमा आएर नारा लाउँदैन, त्यो होइन, ठुलो जमात आयो, अदालतले गलत हो भने उहाँ तपाईँ भन्दै हुनुहुन्छ सही हो भन्दै हुनुहुन्छ, किन भने त त्यसो भए अदालतले तपाईँको चाहिँ गरेको संविधानको धारा 76(1) अन्तर्गत सरकार बनेको थियो, 2 बन्न सक्थ्यो, 3 अन्तर्गत उहाँ आफै बन्नुभयो, 4 मा उहाँ विश्वास मत लिन्न भन्नुभयो, या भनौँ म 30 दिनभित्र मसँग विश्वास छैन भन्नुभयो, 5 मा उहाँले सरकार बनाउने वातावरण खोल्नुभयो, फेरि आफै दाबी गर्न जानुभयो, 6 मा उहाँले त्यो परिस्थिति देख्नु भएन, 7 बाट उहाँले डेजुलेसन गरेर चुनावमा उभिने जाने एक किसिमको संविधानका विरोधी गतिविधि हो भनेर उहाँहरूले बारम्बार भनिरहनु भएको छ। आज प्रतिगमन हाबी भयो, यो देशमा चाहिँ दक्षिणपन्थी हाबी भयो, संविधान च्यातिन थाल्यो, संविधान खानु भयो, आज व्यवस्था सकियो, गणतन्त्र सकियो, यो व्यवस्था खान थाल्नुभयो केपी ओली। यो के हो त? केपी ओली तपाईँको चाहिँ 76 को प्रधानमन्त्री हुनुहुन्थ्यो हो, 76 को प्रधानमन्त्री बहुमत हो कि होइन? हो, त्यही बहुमत प्रधानमन्त्रीले तपाईँको सिफारिस गरे हो कि होइन पार्लियामेन्ट डिसल्भ गर्ने? अनि के भयो त? उहाँले सिफारिस गर्नुभयो, बहुमत हुनुहुन्थ्यो होइन। तपाईँको चाहिँ त्यो लिगालिटी के थियो भने उहाँसँग बहुमत थियो। म जान्दछु, म बुझ्छु, त्यहाँबाट केही साथीहरू चाहिँ बाहिर चाहिँ सडकमा आइरहनु भएको थियो होइन, त्यसलाई तपाईँको कानुनले चाहिँ तपाईँको लिगालिटी चिन्दैन, त्यसले कानुनले चिन्दैन। तर त्यो 76 को चाहिँ 1 अनुसार हुने बेला उहाँ बहुमत हुनुहुन्थ्यो। पछि तपाईँको चाहिँ केही साथीहरू निस्केर जानुभयो, 76 2 मा आउनुभयो, तपाईँको 76 3 मा जानुभयो होइन, त्यो त उहाँको राइट्स पनि हो नि त होइन। अब हाम्रो बाहिरको चाहिँ एनालाइसिस कस्तो छ भने बाहिरको वातावरण चाहिँ 76 1 को चाहिँ तपाईँको चाहिँ बाट 2 मा आउने बित्तिकै प्रधानमन्त्री राजीनामा दिइदिए हुँदो भन्ने चाहिँ
तपाईँको चाहिँ मान्छेको चाहनाबाट दबित त्यो इच्छाबाट चाहिँ प्रधानमन्त्रीलाई चाहिँ घेराबन्दी भएको चाहिँ अवस्था हो यो होइन। 76 प्रधानमन्त्रीमा केपी ओली जान किन नपाइने, 3मा जान किन नपाइने, 5मा जान किन नपाइने? उहाँ तपाईँको पार्लियामेन्टको मेम्बर होइन, उहाँ चाहिँ तपाईँको चाहिँ रुलिङ पार्टीको चाहिँ अध्यक्ष होइन, अनि अरू चाहिँ पाउने प्रधानमन्त्री नपाउने भन्ने पनि हुन्छ। विधि विधान धारा उपधारा केही नमान्ने 76 1 2 3 भनेको के हो? संविधान धारा होइन त, विधि होइन। प्रधानमन्त्रीले दिउँसो चाहिँ पत्रकारहरूसँग अन्तर्क्रिया गरेको पनि हेर्नुभयो होला। मसँग सबै हेरेँ, मैले लाइभ हेरेँ। 93 मात्र छ मसँग, सुन्नु, म त बाटो खोल्छु, मलाई त वाक्क लागिसक्यो। भरे चाहिँ 5 बजे के नाटक हो त्यो? 76 1 बाट 5 सम्म आउने विधि हो कि होइन? हो नि त विधि। अनि कसरी विधि मिचियो त? कसरी संविधान च्यातियो त? अल्पमतमा भयो नि कुर्सीमा टाँसिरहनु पर्ने। अर्कोले बहुमतले बनाइनु पर्यो नि त, खै त बनाएको 76 2 कै बनाएको हो त। नैतिकता रहेन भन्छन् क्या प्रधानमन्त्रीमा। कसरी नैतिक? प्रधानमन्त्री आफूले चाहिँ तपाईँको छोडेर हिँड्नु नैतिकता हो? 76 2 को सरकार बनाऊ त भनेकै हो त, खै कसैको आएन त सरकार बन्न। अनि सरकार बन्न आइ नसकेपछि उहाँ त्यहीँ हुनुहुन्छ। अनि विश्वासको मत संसदले नदिइसकेपछि पनि संसदमा चाहिँ म प्रधानमन्त्री हो भने भनिरहन मिल्छ? विश्वासको मत माग्नुभयो, विश्वास मत पाउनु भयो, अनि त्यसपछि नैतिकता विश्वास मत नपाइसकेपछि अरूले लिएर जानु पर्यो नि त सरकार बनाउन। सरकार बनाउन अरू चाहिँ कसैको पनि मत नपुग्ने, अनि त्यसमा तपाईँको चाहिँ राजीनामा दिनुपर्थ्यो भन्ने कुरा गैरदलीय तपाईँको चाहिँ गैर संसदीय कुराहरू गर्ने होइन। तपाईँको चाहिँ दलीय व्यवस्थामा संसदीय व्यवस्थामा एउटा दलबाट चाहिँ 22-23 जना संसद निस्केर गएर अन्त गएर सही गर्ने चाहिँ त्यो चाहिँ नैतिकता हुन्छ? ल प्रधानमन्त्रीलाई राजीनामा दिने चाहिँ नैतिकता भएन रे, नैतिकता आधारमा राजीनामा दिनु हुन भनेर भन्ने, अनि एउटै दलका तपाईँको 22-23 जना निस्केर अर्को दलको चाहिँ मान्छेलाई चाहिँ प्रधानमन्त्री बनाउन जानु, त्यो चाहिँ नैतिकता हो? मलाई एउटा कुरा भन्नुहोस् त हरिहर पोखरेलजी, आज राष्ट्रपति र प्रधानमन्त्री, म दुवै संस्थाप्रति सम्मान व्यक्त गर्दै, तर एज अ नागरिक, एज अ भोटर हामीले पनि यो प्रश्न गर्न पाउनुपर्छ। जरुर जरुर। यो व्यवस्था आज या संविधानको धारा मान्नुपर्छ पर्दैन? उहाँहरू जति ठुकै पदमा रक्षक भए पनि भक्षक त बन्न मिल्दैन होला, संविधान त सबैले मान्नुपर्छ होला। प्रधानमन्त्री र राष्ट्रपतिको भूमिका शङ्कास्पद छ कि छैन तपाईँको विश्लेषण? अब बाहिर तपाईँको चाहिँ जसरी चाहिँ हामीले माहौल एउटा क्रिएट भएको छ नि होइन, बाहिर तपाईँको चाहिँ माहौल क्रिएट भए अनुसार चाहिँ ओहो डुब्यो क्या रे, सिद्धियो क्या रे, प्रधानमन्त्री तपाईँको चाहिँ राष्ट्रपति कहाँ जानुभयो, शीतल निवास जानुभयो, लौ अब के हुन्छ, लौ गयो सिद्धियो खत्म, के भएको छ नि? प्रधानमन्त्रीले तपाईँको चाहिँ नियमित राष्ट्रपतिमा रिपोर्टिङ त गरिरहनु पर्छ त। अब तपाईँ 1-2 चोटि त साँझ पनि तपाईँको प्रधानमन्त्री तपाईँको चाहिँ 10 to 5 मात्र होइन सर। नेपालको प्रधानमन्त्री भनेको 10 to 5 मात्र होइन, जागिरे होइन होइन, ऊ मुलुकको ड्राइभर हो, मुलुक हाँक्ने मान्छे हो, ऊ 24 आवर खट्नुपर्छ होइन। त्यो हामी पनि चाहन्छौँ खटोस् भन्ने हाम्रो देशको प्रधानमन्त्री, त्यसमा मलाई कुनै कम्प्लेन छैन। 12 बजे जानुहोस् उहाँ, 1 बजे जानुहोस् उहाँ, तर मुलुकको लागि तपाईँको चाहिँ ड्राइभ गर्नको लागि, यो मुलुकलाई समृद्धिमा लैजानको लागि त्यो यात्रामा जानुपर्छ। 12 बजे गयो भने जानुहोस्, 1 बजे गयो भने जानुहोस्, तर मुलुकलाई समृद्धि बनाउनको लागि तपाईँ हाम्रा सपनाहरू, हामीले तपाईँको चाहिँ सुखको सपना देखेका छौँ, यिनै नेताहरूबाट सुखको सपना देखेर हामी लडिरहेका हौँ। 28 सालदेखि लड्दै आएको हो प्रधानमन्त्री, के को लागि? आज आएर संविधान कुल्चेर जान लड्या त होइन होला होइन। शेरबहादुर देउवा पनि यो जीवनी नै देख्नु भएको छ। मैले अब धेरै कुराहरू कोट्याउन चाहिँ, तर प्रधानमन्त्री व्यक्तिवादी, म व्यक्तिगत रूपमा कुनै लालछना र आरोप प्रत्यारोपमा म एक किसिमको कसैको यो व्यक्तिगत विषयमा कोट्याउन चाहन्न, तर यो संविधानलाई आज स्वीकार नसकेको हो त प्रधानमन्त्रीले? यो व्यवस्थालाई गणतन्त्र आज उहाँ चाहनुहुन्थेन भन्छन् प्रधानमन्त्रीले त। नवराजी, यो संविधान नमान्ने मान्छेहरूलाई पनि संविधान अन्तर्गत ल्याइसक्नु भएको छ, तपाईँलाई थाहा छँदैछ? त्यो त कुर्सी बचाउनु हो अरे नि त। यही हो, जब तपाईँको चाहिँ मान्छेले राइट काम गर्छ त्यसको लागि कुर्सी जोडिन्छ होइन। जब तपाईँको सानो मिस्टेक हुन्छ अनि त्यसपछि लौ संविधान च्यातियो, लौ प्रतिगमन आयो होइन, त्यो चाहिँ ठिक छ। नागरिक तपाईँको वाचडग पनि हो, हामी मिडिया वाचडग हुँदा नागरिक वाचडग हो, त्यसमा कुनै आपत्ति हुँदैन। बहस हुनुपर्छ, छलफल हुनुपर्छ, मन्थन हुनुपर्छ। प्रधानमन्त्री भनेको तपाईँको सार्वजनिक तपाईँको चाहिँ व्यक्तित्व हो, त्यो सार्वजनिक व्यक्तित्वको बारेमा बहस छलफल मन्थन हुनुमा कुनै अन्यथा होइन। उहाँले गरेका हरेक क्रियाकलापमा टिका टिप्पणी हुनुपर्छ, त्यसमा कुनै अन्यथा होइन। तर यहाँ चाहिँ के भइदियो भन्नुहुन्छ भने त्यो दुर्भाग्य हो हाम्रो। यदि त्यो दुर्भाग्य नभएको भएदेखि सायद 5 वर्ष यो सरकार आनन्दसँग टिक थियो, बहुमत त थियो त, 2/3 नजिकको बहुमत त हो त नेकपाको होइन। नेकपा तपाईँको चाहिँ विभाजन भइसकेपछि मेजर पार्टीको चाहिँ सरकार त तपाईँको चाहिँ केपी ओली लिड गर्नु भएको छ त होइन। अब यो नेकपा विभाजनै तपाईँको चाहिँ किन भयो भन्ने कुरा नि क्वेसन छ के अरे। हजुरले पनि पटक पटक यहाँ कार्यक्रम चलाउनु भएको छ, हेर्नुभएकै छ। के तपाईँको चाहिँ सर्वोच्चले चाहिँ फैसला गर्ने बित्तिकै
नेपाल कम्युनिस्ट पार्टी तपाईँको चाहिँ एकीकृत नेपाल कम्युनिस्ट पार्टी चाहिँ एकता गर्नको लागि फेरि आऊ भनेर 15 दिन टाइम दिया होइन? त्यो त झ्याल ढोका थुनेर कसरी झ्याल ढोका थुनिन्छ सर? कहाँ जाने कसरी? मनमुटाव बढिसक्यो, चिसिसक्यो, सम्बन्ध दूरी एउटा नाम तपाईँको जुध्यो, संविधान निर्वाचन आयोगमा दर्ता गर्न लगेको एउटा नाम जुध्यो, ऋषि कटेलसँग जुध्यो, जुधिसकेपछि 15 दिनमा चाहिँ अर्को नाम लिएर आऊ भनेर भने हो कि होइन? खैर संविधानले अब गरेको व्यवस्थामा हामी गर्न नसक्ने या निर्वाचन आयोगले गर्ने निर्णय चाहिँ दल सम्बन्धीको व्यवस्थालाई चाहिँ सर्वोच्चले हेर्न मिल्दैन, त्यो फेरि अपवादको रूपमा चाहिँ प्रचण्डले पनि गर्न नसक्ने, त्यो चाहिँ तपाईँको चाहिँ केपी ओली पनि मैले पढ्दा केपी प्रचण्डलाई मात्र भन्दिनँ मैले, त्यो नाम लिएर जान केपी ओलीले नि पहल गर्नु भएन, त्यो नाम लिएर जान प्रचण्डजीले नि पहल गर्नु भएन, त्यो अर्को विकल्प लिएर जान माधवजीले नि पहल गर्नु भएन। धेरै तुसहरू थियो होला, त्यो बिचमा धेरै अन्तर्विरोधहरू अन्तरसंघर्षले गर्दा दूरी भइसक्यो हो। यी तुसहरू तपाईँको चाहिँ जब हामी तपाईँको चाहिँ यहाँ मेजोरिटीको सरकार हुन्छ, बहुमतको सरकार बन्छ, त्यसपछि हाम्रा हरेक पार्टीमा तुस आउँछन्, एउटा समस्या हो। यो रहस्यको कुरा पनि हो। हिजो नेपाली कङ्ग्रेसमा पनि आएका तुस हुन् होइन? हामी विद्यार्थी राजनीति गर्ने बेलामा कङ्ग्रेसलाई तपाईँको भारतीय विस्तारवादी भनेर गाली गर्ने पनि हामी नै हौँ होइन? यसो भनिरहँदा त्यसो भए यसो भन्नुहोस् पोखरेलजी, मलाई भन्नुहोस्, आजको यो परिस्थिति ल्याउनमा यो देशका कम्युनिस्टहरू यो व्यवस्था नचाहनेहरू हुन् त? जनता सुखी भएको देख्न नचाहनेहरू हो त? स्थिरता नचाहनेहरू हो त? हो, राइट। तपाईँले राइट ठाउँमा आउनुभयो, राइट कुरा गर्नुभयो। यो मुलुक तपाईँको चाहिँ अहिलेसम्मको अवस्थामा आउनुमा होइन, यो मुलुक तपाईँको चाहिँ राजनीतिक स्थिरता चाहन नसक्ने होइन, जसले राजनीतिक स्थिरता देख्न सक्दैन, जसले राजनीतिक स्थिरता चाहँदैन, त्यस्ता खालका तपाईँको चाहिँ देशी अन्तर्देशी होइन शक्तिहरूको तपाईँको चाहिँ घुसपेट छ। त्यो कम्युनिस्ट पार्टीमा पनि छ, कङ्ग्रेस पार्टीमा पनि छ, जसपामा पनि छ होइन? त्यो तपाईँको चाहिँ एउटा रहस्यमय ढङ्गले तपाईँलाई थाहा छैन म तपाईँको चाहिँ म कसैले चलाएर चलेको छु भन्ने, मलाई थाहा छैन म कसले चलाएर चलेको छु भन्ने, त्यस्तो ढङ्गले तपाईँको चाहिँ हाम्रा अहिले मात्र होइन सर, यो 2007 सालबाट तपाईँको चाहिँ एब्सोल्युट तपाईँको राजतन्त्र हुने बेलामा पनि हाम्राका सरकार 5 वर्ष टिकेका छैनन्। हेर्नुहोस् पल्टाएर इतिहास, एब्सोल्युट राजतन्त्र महेन्द्रको पालामा पनि, जसले 2/3 कङ्ग्रेस सरकार खाएर चाहिँ डेमोक्रेसीको चाहिँ तपाईँको घाँटी निमोठेर पञ्चायत ल्यायो भनेर हामी भन्छौँ, उनी एब्सोल्युट महाराज हुने बेलामा पनि यहाँ 5 वर्ष सरकार टिकेको छैन। वाइ? हामीले त्यति बेला भन्थ्यौँ के भने राजाको र तपाईँको प्रधानमन्त्रीको टसल पर्यो, राजाको र तपाईँको उसले सूर्यनारायण थापाको पर्यो अथवा लोकनारायण चन्दको पर्यो अथवा अरू कसैको पर्यो, त्यो भएर फाल्यो होला भन्थ्यौँ। होइन, यहाँ तपाईँको चाहिँ यो मुलुकको चाहिँ राजनीतिलाई स्थिरतातर्फ लैजान नदिनको लागि केही शक्तिहरू छन्। त्यो किन भन्नुहुन्छ भने हाम्रा राजनीतिक स्थिरता नहुँदाखेरिमा बेनिफिट लिने शक्तिहरू छन्। त्यसो भए पूर्व प्रधानमन्त्रीहरूले चाहिँ संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा यो देशमा चाहिँ बाह्य शक्ति विदेशी शक्तिको छलखेल भयो, बढी नै प्रभाव बढ्यो, बढी नै चाहिँ हस्तक्षेप भयो, जसको पात्रको रूपमा चाहिँ प्रधानमन्त्री आउनुभयो। उहाँहरू आफै पनि हुनुहुन्थ्यो पहिला। उहाँले जसले चाहिँ 5 जनाको क्लबले चाहिँ प्रधानमन्त्री क्लबले चाहिँ वक्तव्य जारी गर्नुभएको छ होइन, तिनीहरू पनि पहिलाको प्रधानमन्त्री, उहाँहरू नै पहिलाको प्रधानमन्त्री होइन। तपाईँले भनेको कुरा हेर्दाखेरि त उहाँले श्रृङ्खलामा उहाँहरूले भनेको कुरा त सही रहेछ नि त। त्यसो भए उहाँहरूले चाहिँ आफूले म भन्नुभयो, उहाँहरू त आफ्नो विदेशी शक्तिबाट परिचालित भएर आफूले पनि शासन गर्न सक्नु भएन 5 वर्ष होइन। अब अहिले पनि केपी ओलीको सरकार तपाईँको चाहिँ 5 वर्ष जान्न कि भन्दाखेरि यही हो भनेर भन्नुभयो। म भन्दिनँ केपी ओलीलाई तपाईँको चाहिँ कहीँबाट प्रभाव होला, कहीँबाट दबाब होला होइन, त्यो चाहिँ म चाहिँ तपाईँको नहोला भनेर भन्न सक्दिनँ, किनभने तपाईँको चाहिँ भू राजनीतिमा हुन्छ यो कुरा। तपाईँ हामी छर्लङ्ग भयो हुन्छ, प्रष्ट भयो हुन्छ, हामी तपाईँको जटिल भू राजनीतिक अवस्थामा छौँ। खै ठिक छ। अब यो स्वाभिमान 70 साल भन्ने एउटा किताबमा तपाईँले प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको जीवनीलाई उतार्नु भएको रहेछ अभिलेख मार्फत। यो बडो मैले अध्ययन गर्ने मौका पाएँ। यो भनिरहँदाखेरि अब प्रधानमन्त्रीलाई विभिन्न किसिमका आरोप प्रत्यारोप, एक किसिमको लालछना र एक किसिमको आरोप त लागि नै रहेको छ। यस्तो परिस्थितिमा प्रधानमन्त्री पनि कसैबाट परिचालित, विशेष त भारतबाट परिचालित हुनुभयो र चाहिँ भारतीय गुप्तचरलाई चाहिँ प्रधानमन्त्रीको निजी सरकारी निवासमा लिएर रातिको 2-4 घण्टा चाहिँ वार्तालापपछि नेपालमा विकसित घटनाक्रम हेर्दाखेरि तपाईँले भनेको स्वाभिमान एक प्रधानमन्त्री, एक पात्र या एकजना आज संस्थाको रूपमा जसले काम गरिरहनु भएको छ, उहाँलाई शङ्का गर्ने ठाउँ छ कि छैन? छैन। उहाँ एब्सोल्युट स्वाभिमान शक्तिशाली, 1, 2, 3 भनौँ म होइन। अहिले तपाईँले जुन भन्नुभयो सामन्त गोयलले कुरा उठाउनु भएको छ होइन, म जस्तै कुनै राजनीतिक विश्लेषकले बजारमा भएको म जस्तै कुनै राजनीतिक विश्लेषकले कसैको तपाईँको चाहिँ नजिक कसैसँग पाइपर्ने हिसाबले गरिएको व्याख्या हो त्यो होइन। म जस्तै तपाईँको सामन्त गोयल आएको संसद रेजुलेसन हुनु, चुनावमा जान खोज्नु, पार्टी फुटाउनु, संविधान भङ्ग गर्नु, संविधानमाथि प्रहार हान्नु। सुन्नु जब तपाईँको चाहिँ सामन्त गोयल यहाँ आउनुभयो
सामन्त गोयल यहाँ आइसकेपछि यहाँ घटनाक्रमबाट म एकदमै प्रष्ट छु, म अपडेट छु हैन। उहाँ त सामन्त गोयल किन आउनुभएको थियो यहाँ, किन आउनुभएको थियो हैन, उहाँ किन आउनुभएको थियो भन्दा त्यति बेला तत्कालीन अवस्थामा चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको दूत भएर आउनुभएको थियो। राति आउँछन् त, राति होइन, आउँदा राति भयो। राति आएर चाहिँ साँठगाँठ गरेर राति नै फर्किन्छ। मैले अघि नै भने त्यसलाई चाहिँ सुन्नु पारदर्शी बनाउनु, मैले अघि नै भने ट्रान्सपेरेन्सी गर्ने। मलाई भन्नुहोस्, मैले अघि नै भने मुलुक ड्राइभ गर्ने मान्छेहरूलाई राति र दिन हुँदैन, कामको सिलसिलामा हैन, कामको सिलसिलामा तपाईँको चाहिँ रुकुमागत कटवाललाई चाहिँ फाल्याएको अहिले दिउँसो फाल्यायो, राति नै फाल्या त हो नि। राजालाई कहिले लखेट्या हो, राति नै लखेट्या त हो नि। बौद्धल कहिले घोषणा भयो, राति नै घोषणा भयो। 46 सालमा म जेलमा थिएँ बौद्धल आउने बेलामा, कति बेला भयो, दिउँसो भयो। घटनाक्रम घट्दै जाँदा कहिले रात हुन्छ कहिले दिन हुन्छ। नेपालमा राति नै हुन्छ, त्यो चाहिँ म्याटरै होइन, त्यो कुनै विषय नै होइन हो र सर। त्यो के भन्नुहुन्छ भने घटनाक्रम घट्दै जाँदा, डेभलप हुँदै जाँदा एउटा कोर्स, जुन एउटा कोर्स बदलिने बेलामा चाहिँ कहिले राति हुन्छ कहिले दिन हुन्छ होइन। त्यो सामन्त गोयल दिनमा आयो कि राति आयो, त्यो मैले त्यसमा चाहिँ इन्ट्रेस्ट राख्दिनँ। उनी आएर किन आयो भन्ने कुरा इन्ट्रेस्ट कुरा हो। किन आउनुभयो बाहिर तपाईँको जुन चर्चा भइरहेको छ, उनी आइसकेपछि तपाईँको चाहिँ यस्तो भयो उस्तो भयो, यहाँ भयो त्यहाँ भयो, यो विश्लेषण गर्ने चिज हो। यो घटना घटेपछि यो घट्यो, यो घटेपछि यो घट्यो, यो घट्यो भन्ने एक खालको विश्लेषण हो होइन। त्यसमा तपाईँको चाहिँ सामन्त गोयल आउने बित्तिकै तपाईँको चाहिँ प्रतिनिधि सभा विघटन भयो होइन। प्रतिनिधि सभा विघटन ढडास पाएर हो कि प्रधानमन्त्री बढी नै शक्तिशाली आक्रमण टाइपमा उत्रिनु, कसैले उहाँले हेर्न चाहनु भएन, कोही देख्नु भएन, मै सर्वेसर्वा, अब यस्तो छ, आई एम द स्टेट। अब यस्तो छ, हामी चाहिँ तपाईँको चाहिँ अलिकति लघुतावासपूर्ण कुरा गर्छौँ हामी नेपालीहरू है। एउटा तपाईँको चाहिँ इन्डियाको कोही तपाईँको खदार सचिव आयो भने हामी त्यसलाई महाभारत सोध्छौँ हो। आफूले इलेक्टेड गरेर पठाएको प्रधानमन्त्री चाहिँ हामी कमजोर सोध्छौँ, कमजोर बनाउन लाउँछौँ होइन। एउटा सहसचिव तपाईँ लेभलको सामन्त गोयल आउँदा उसलाई तपाईँको चाहिँ हामी ठुलो तपाईँको महाभारत तपाईँको सोध्छौँ र उसले के नै यहाँ के नै गरिदिने भन्ने सोध्छौँ। यो हाम्रो लघुताभासपूर्ण तपाईँको सोचाइ हो। यो आजबाट होइन यो भएको होइन। तपाईँको 7 सालदेखि म अघि नै भनिहालेँ हजुरलाई, 2007 सालदेखिबाटै यो लघुताभासपूर्ण सोचाइ छ हामीलाई। 7 सालतिर त तपाईँको इन्डियाबाट सल्लाहकार ल्याएर राख्ने चलन थियो। हेर्नुहोस्, गोविन्द नारायण सिंह भन्ने तपाईँको त्रिभुवन सल्लाहकार थियो, चन्द्रेश्वर नारायण भन्ने तपाईँको जाने हुन्थ्यो, चन्द्रेश्वर भन्ने तपाईँको चाहिँ बिपिजीको चाहिँ सल्लाहकारले थियो होइन। पछि फालियो होइन। यो हुँदै आउँदाखेरि यहाँ तपाईँको चाहिँ हामीसँग तपाईँको अहिले पनि हामीसँग तपाईँको चाहिँ लघुताभास छ। हामी जे व्याख्या गर्छौँ नि इन्डियालाई जोडेर जे व्याख्या गर्छौँ, त्यसो हो भने मलाई भन्नुहोस् त हरिहर, त्यो लघुताभासलाई चाहिँ तोड्नको लागि चाहिँ प्रारम्भ गर्ने मान्छे भनेको चाहिँ पञ्चायतमा एकजना थिए कृतिनिधि विष्ट हो। त्यसपछि अहिले भनेको चाहिँ स्टिल प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी ओलीजी नै हो। कहिलेबाट म भन्छु, सुन्नुहोस्, म कहिलेबाट भन्छु, तपाईँले भन्ने नाकाबन्दीबाटै भन्ने हो नि। नाकाबन्दी त्यही भन्छ, नाकाबन्दीभन्दा पहिलाबाट, नाकाबन्दीभन्दा पहिलाबाट जति बेला हामी संविधान बनाउने क्रममा थियौँ होइन, त्यो संविधान बनाउने क्रममा चाहिँ इन्डियाले तपाईँको चाहिँ दूत पठाएर एक हप्ता सार भने हो कि होइन। हजुर त अपडेटर हुनुहुन्छ नि त, पत्रकार भयो, सार भने हो त, नमाने कसले? यही केपी ओली हो प्रधानमन्त्री हुन नमान्ने हो, यही भन्छौँ हामी। जब उहाँले तपाईँको चाहिँ कसैले पनि, केपी ओली मात्र होइन अरू कसैले, जब तपाईँले पनि राइट काम गर्नुहुन्छ नि, त्यसपछि तपाईँको स्वार्थ लहर हामी हालिदिन्छौँ। नवराजजीले यो राम्रो काम गर्यो, यसले यसो गर्न होला, राम्रो तपाईँको चाहिँ आज अन्तर्वार्ता लियो फलानुसँग, साउलाई खुसी बनाउनु होला। यो लघुताभास हो हाम्रो। हामी त्यो लघुताभासबाट बाँचेका छौँ, हामी त्यो लघुताभासका शिकार छौँ। त्यो चिज चिर्नको लागि चाहिँ केपी शर्मा ओलीले प्रयास गरिरहेको चिज हो होइन। त्यो चिजलाई तपाईँको चाहिँ कसैसँग भेट्दैमा, कसैसँग तपाईँको चाहिँ बस्दैमा, अनि हामी त्यसलाई चाहिँ उरल झिरल बनाएर चाहिँ त्यसलाई उ गर्छौँ। ठिक छ, उहाँप्रति वाच गर्नुपर्छ। उहाँले गरे कि सामन्त गोयललाई भेट्दाखेरिमा चाहिँ छोडिदिने भने होइन मैले होइन। त्यो भेट्दाखेरिमा तपाईँको चाहिँ त्यसबाट त्यो उनी गर्न खोजेको के हो भन्ने कुरो चाहिँ हामीले चिरफार गरौँ, चिरफार गर्न हुन्छ। पूर्व प्रधानमन्त्रीहरूको वक्तव्य हेर्दाखेरि पनि वर्तमान प्रधानमन्त्रीलाई कसै न कसै बाह्य शक्तिको हात छ भन्ने त एउटा सामान्य नागरिकले पनि विश्लेषण गर्न उहाँले आफै ममा भन्नुभयो क्या, उहाँहरू आफू बाह्य शक्तिबाट चल्ने भयो। एउटा कुरा जस्तो अहिले पनि हामी एज अ भनौँ संसार जगत या आम जनताले पनि बुझिरहेको विषय, नेपालको हरेक घटनाक्रममा भारतको ठुलो योगदान छ, हस्तक्षेप पनि छ। त्यसलाई दुवै तरिकाले बुझौँ। यो पछिल्लो समयको वक्तव्यलाई हेर्ने हो भने नेपालमा कुन शक्ति यति धेरै बढी हावी भयो या हस्तक्षेप भयो, तपाईँलाई के लाग्छ? पश्चिम, उत्तर या तपाईँको दक्षिण? अब मैले अगाडि पनि भने हामी चाहिँ जटिल भूराजनीतिक अवस्थामा छौँ। हाम्रो भूराजनीति भनेको सजिलो होइन। दुईतिर तपाईँका ठुला ठुला विशाल विशाल देशहरू छन्,
एकातिर तपाईँको चाहिँ कम्युनिस्ट शासन छ, निर्दलीय कम्युनिस्ट शासन छ अथवा एकदलीय कम्युनिस्ट शासन छ, अर्कोतिर संसारको सबभन्दा चाहिँ ठुलो डेमोक्रेटिक कन्ट्री भन्ने चाहिँ भारत छ होइन। यी दुईटा देशका स्वार्थ दुईतिर चाहिँ गएका छन् होइन। अर्कोतिर हेर्दाखेरि यहाँ यी दुवै देश फेरि तपाईँको चाहिँ संसारमा महाशक्ति राष्ट्र बन्नको लागि चाहिँ प्रतिस्पर्धा गरिरहेको अवस्था पनि छ होइन। त्यो चाहिँ बिचमा हामी सानो देशमा होइन, हामी चाहिँ सानो देश, हाम्रो गरिब मुलुक होइन, यो दुर्भाग्य भन्नुहोस् हामीलाई चाहिँ। अब हाम्रो चाहिँ हो अहिले पनि कुरा भयो, यो हजुरले मैले कुरा गऱ्यौँ, जसले तपाईँको चाहिँ मुलुक ड्राइभ गर्नु पर्थ्यो त्यो ड्राइभ गर्ने ड्राइभर चाहिँ हामीले अहिलेसम्म गरेर राम्रो फेला नपारेन, हामी गरिब भए हो। राम्रो ड्राइभर फेला पारे भए त हामी धनी हुन्थ्यौँ होला नि त। हामीभन्दा तपाईँका चाहिँ पछि चाहिँ निस्केका मुलुकहरू, पछि स्वतन्त्र भएका मुलुकहरू कहाँ पुगिसके। अब 70 सालको भारत यहीँ छ। हामी जब इस्टाब्लिस भइसकेका थियौँ, उपनिवेशमै रहेको अमेरिका आज हेर्नुहोस् विश्वको शक्तिशाली राष्ट्र छ है। यो व्यवस्थाको दोष हो त? हामी व्यवस्थालाई कति प्रयोगशाला, मैले अघि पृष्ठभूमिमा पनि भने, हामीले एज अ प्रयोगशाला, एज अ टेस्ट गर्ने टेस्टेड प्लेटफर्म मात्रै बनायौँ। किन यस्तो भयो? अब व्यवस्था मात्रै हामी कहिले हेर्नु त, हामी व्यवस्था ल्यायौँ, हिजो पञ्चायत फाल्यौँ, बहुदल ल्यायौँ, बहुदल फाल्यौँ, हामीले चाहिँ लोकतन्त्र भन्यौँ, गणतन्त्र भन्यौँ, आज यो पनि अब यस्तो हामीले राणा फालेर प्रजातन्त्र ल्यायौँ। त्यो व्यवस्था मात्रै परिवर्तन गर्ने, देश पनि बनाउने, किन बिग्रिरहेको, कसले बिगारिरहेको? हामीले चाहिँ तपाईँको 7 सालदेखि त अहिलेसम्म चाहिँ राजनीतिक परिवर्तनलाई मात्र लड्यौँ, त्यो चाहिँ सही कुरा हो। हामी तपाईँको यो मुलुकको चाहिँ समृद्धिको लागि, यो मुलुकलाई तपाईँको डेभलप गर्नको लागि, यो मुलुकलाई तपाईँको चाहिँ संसारसँग सँगसँगै लैजानको लागि चाहिँ हामीले 7 सालबाट अहिलेसम्म काम गर्न सकेनौँ। यो चाहिँ सत्य कुरा हो, हामीले देखेका छौँ, भएकै छौँ होइन। त्यति बेलासम्मको स्थिति हाम्रो के भयो भने राजनीतिक परिवर्तनमै गयो होइन। अब अरू देशको चाहिँ तपाईँको स्थिति हेर्ने हो भने म 8औं वर्ष बेलायत बसेँ, राजतन्त्र भएको देशमा बसेँ अब म होइन, जहाँ लिखित संविधानै छैन, जहाँ लिखित संविधानै छैन होइन। त्यो देशहरूलाई चाहिँ हेर्ने भने अरू पनि अहिले पनि तपाईँको 10-11वटा कन्ट्रीमा चाहिँ हेड अफ द स्टेटै हो त्यहाँको चाहिँ राजतन्त्र होइन। त्यसरी हेर्दा तपाईँको व्यवस्था नै तपाईँको चाहिँ मुलुकको डेभलपको लागि चाहिँ बाधक हो भन्ने म भन्दिनँ। हाम्रो एक्सर्साइज त त्यही देख्यो होइन। अब व्यवस्था बाधक हुन्थ्यो भने अर्को ल्याउने, अर्को ल्याउने, तर जनताले केही नपाउने। अहिलेको संसारमा तपाईँको चाहिँ सबभन्दा लोकप्रिय व्यवस्था भनेको डेमोक्रेसी नै हो, लोकतन्त्र नै हो। हामीले संसारका सबै व्यवस्था एक्सर्साइज गरिसक्यो, अब कुन व्यवस्था बाँकी छ त? त्यसो भए भन्नुहोस्। अब यही अहिले हजुरले चाहिँ भूमिकामा बाँड्नु भएको थियो, अब व्यवस्था जाँदैछ कि भन्ने चिज गर्नुभएको थियो नि। अब गएर कहीँ जाने ठाउँै छैन। हामीले चाहिँ जति पनि तपाईँको चाहिँ व्यवस्थाहरू अहिले भइरहेका संसारमा डेभलप भएका जति पनि व्यवस्थाहरू छन्, स्ट्रक्चरहरू छन् होइन, ती चाहिँ तपाईँ हाम्रा भइसक्यो, आइसक्यो। यही बाँकी थियो संहिता आउनु, यो पनि आयो, संहिता बाँकी थियो, यो पनि तपाईँको चाहिँ आयो। भलै यो तपाईँको चाहिँ सफल होला नहोला, मेरा त्यसमा आफ्ना रिजर्भेसनहरू छन्, मेरा त्यसमा आफ्ना पोइन्टहरू छन् होइन। केही यो चाहिँ तपाईँको जाला त ड्राइभ होला त, अलिकति महँगो हुने हो कि भन्ने खालका मेरा केही कुराहरू छन्, मेरा त्यसमा रिजर्भेसनहरू छन्। खैर तपाईँको चाहिँ हामीले चाहिँ एक्सर्साइज गर्नुपर्ने व्यवस्था सबै गरिसक्यो होइन। त्यो गर्दा गर्दै पनि कुनै पनि तपाईँको चाहिँ व्यवस्थामा हामीले चाहिँ गतिलो ड्राइभर नपाएकै हो। त्यसो भए आजसम्म हाम्रो देशमा नेतै जन्मेन। हामीले तपाईँको चाहिँ नेता जन्मायौँ, राजनीतिक परिवर्तन गर्ने नेता जन्मायौँ, 10औं वर्ष सङ्घर्ष गर्ने नेता पनि जन्मायो त नेपालले। हो त, प्रचण्डजी त 10औं वर्ष चाहिँ सङ्घर्ष गरेर, युद्ध गरेर जनयुद्ध गरेर तपाईँ हतियार पड्काएर बन्दुक पड्काएर आउनुभयो हो त। त्यस्तो नेता पनि जन्माइयो होइन। तपाईँको चाहिँ कम्युनिस्टहरू पनि 28 सालमा टाउका काट्ने पनि जन्मायौँ, कम्युनिस्ट पार्टीका तपाईँको चाहिँ विशाल नेता पनि जन्मायौँ हामीले। टाउको काट्ने त्यत्रो तपाईँको चाहिँ 10औं वर्ष तपाईँ बन्दुक पड्काएको भन्ने कुरा त व्यवस्था परिवर्तन गर्दा, राजनीतिक परिवर्तन गर्दाखेरि यहाँ चाहिँ तपाईँको चाहिँ केही तपाईँको मानवीय घटनाक्रमहरू त हुन्छन्, मानवीय तपाईँको क्षति हुन्छ होइन। त्यो चाहिँ तपाईँको चाहिँ प्रचण्डजीको पालाहानी भएका छन्, केपी ओलीले झापा गर्दाखेरि मानवीय क्षति भएका छन् होइन। यो चाहिँ ठुलो कुरो भएन, टाउकै काट्ने भनेर भन्ने, बन्दुकै हान्ने भनेर भन्ने, त्यो चाहिँ तपाईँको व्यवस्था परिवर्तन लडाइँको लागि त, आन्दोलनकै लागि त, त्यो छोडिदिनुहोस् न। तपाईँको यहीँ भोलि बिहान तपाईँको चाहिँ आन्दोलन गर्ने बेलामा पनि त सडकमा मान्छे बर्न सक्छ होइन। त्यही तपाईँको 62-63 पनि त मरे, 46 सालमा पनि त मरे। त्यो चाहिँ एउटा पाटो हो, त्यो दुर्भाग्यपूर्ण, मान्छे मर्नु हुँदैन, क्षति हुनु हुँदैन होइन। अब चाहिँ तपाईँको के हो भने अब तपाईँको चाहिँ बलिदान चाहिँ होइन, अबको युग चाहिँ योगदानको। हामीले अहिलेसम्म बलिदान गऱ्यौँ होइन, आफै तपाईँको चाहिँ तपाईँ शहीद भएर बलिदान गऱ्यौँ, कसैले अरूलाई मारेर अरूको चाहिँ हत्या गरेर चाहिँ तपाईँको राजनीतिक परिवर्तनको लागि चाहिँ वातावरण क्रिएट गर्ने कुराहरू भयो। यो देशमा त अब प्रधानमन्त्री मारेर अर्को प्रधानमन्त्री बन्ने संस्कार, राजा मारेर राजा हुने संस्कार, अब त्यो धेरै नकोट्याउ। मलाई एउटा कुरा भन्नुहोस्, अब आज सबैले भन्छन् अब व्यवस्था जान थाल्यो, व्यवस्थालाई सिद्ध्यायो, व्यवस्था खायो, सिद्धियो, बर्बादै पार्यो, त्यो देख्नुहुन्छ हुँदैन तपाईँ?
हामी कुन मोडालिटीमा जाँदैछौँ, कुन व्यवस्था ल्याउन यो हरकतहरू हुँदैछन्? किनभने यत्रो जनताको बलिदान, झन्डै 70 वर्ष 71 वर्षको योगदानबाट प्राप्त भएको आजको यो व्यवस्थालाई बचाउनु पर्छ। हेर्नुहोस् हरिहर सर, तर यो व्यवस्था जान्छ भन्दा चिन्ता लाग्छ। हाम्रा अग्रजहरूले गरेको योगदान बलिदान हाम्रा आउने पुस्ताहरूले यसलाई एउटा स्मरणको रूपमा, एउटा दस्तावेजको रूपमा एउटा जीवन्त बनाउनु पर्छ। किनभने अमेरिकाको अहिलेसम्म एउटै संविधानले देश चलेर कहाँ पुगिसक्यो, हामी यही संविधानका पाना पल्टाउँदै जिन्दगी जाला जस्तो भइसक्यो। 2 पुस्ता गइसक्यो, अब तेस्रो पुस्ता हामी फेरि परिवर्तनकै सिलसिलामा छौँ। यो मैले अघि केही अलि लामै बोलिरहँदा पनि व्यवस्था कुन ल्याउन खोज्दैछौँ, हामी कहाँ जाँदैछौँ? हामी टु बी अनेस्ट इमान्दारीपूर्वक के भन्छु भने अब तपाईँको चाहिँ यो लोकतन्त्रबाट बाहिर गएर चाहिँ अरू कुनै व्यवस्था आउने सम्भावना छैन। अब तपाईँको पोलिटिकल्ली तपाईँको चाहिँ अप्ठ्याराहरू छन्। पोलिटिकल्ली अप्ठ्याराहरू भएको कारणले नै तपाईँको चाहिँ हामी यो बहस गर्दैछौँ। त्यो अप्ठ्याराहरू नभएको भएदेखि, सहज सरल रेखामा राजनीति गइदिएको भएदेखि, सरल रेखामा तपाईँको चाहिँ संविधान हिँडिदिएको भएदेखि, होइन, राजनीति पनि सरल रेखामा हिँडिरहेको छैन। हामीले संविधान कार्यान्वयन गर्ने तपाईँको जुन ट्र्याक छ, होइन, त्यो पनि तपाईँको सरल रेखामा गइरहेको छैन र न हामी बहस गरिरहेछौँ। नत्र त हामी समृद्धिका गफ गरेर बस्ने होला नि। राजनीतिक यत्रो तपाईँको रेल पुग्यो, त्यहाँ यस्तो भयो, त्यहाँको जनताले यति कमायो, यति विकास भयो, फलानु तपाईँको चाहिँ प्रदेशको चाहिँ तपाईँको पर क्यापिटा इन्कम यति भएछ, फलानु प्रदेशको चाहिँ पर क्यापिटा इन्कम यति भएछ, त्यो त सपना, फलानु नगरपालिकाको पर क्यापिटा इन्कम यति भएछ, सपना मात्रै भयो, कर मात्रै दिनुपर्ने बहस गर्ने होला नि हामी। त्यो बहस नगर्नुको कारण र यही तपाईँको राजनीतिक बहस गर्नुको कारण के हो भने हामीले तपाईँको जुन लिइरहेको लाइन, संविधान कार्यान्वयनको लाइन, यो व्यवस्थालाई तपाईँको सस्टेन गर्नको लागि लिइरहेको लाइन सरल रेखामा छैन, होइन। त्यो चाहिँ सत्य हो। केही अप्ठ्याराहरू छन्, त्यो सत्य हो, तर अर्को कुनै व्यवस्थाको विकल्प छैन। प्रधानमन्त्री आज राज संस्था ल्याउने, यो धर्मनिरपेक्षता संविधानलाई ध्वस्त पार्ने, हिन्दू राष्ट्र कायम गर्ने, यो व्यवस्थालाई उल्टाउनेतिर हिँड्नु यो हुँदैन। नेपालमा अब 1, 2, 3 लेखेर राख्नुहोस्, राज संस्था पनि फर्किँदैन। यहाँ तपाईँको निरङ्कुश त अरू कुनै राज संस्था मात्रै होइन, अरू कुनै व्यक्ति पनि निरङ्कुश बन्न सक्छ भनिरहेछ नि, बाहिर आइरहेछ नि त। प्रधानमन्त्री पनि निरङ्कुश हुन सक्नुहुन्न, राजतन्त्र पनि फर्किँदैन, होइन। व्यवस्था योभन्दा अर्को व्यवस्था ल्याउने तपाईँको चाहिँ अहिले भन्यौँ हामीले कुन चाहिँ मोडल लिएर आउने हो। सबै दलहरू भन्दै हुनुहुन्छ व्यवस्था हामी बचाउने, व्यवस्था खतरामा छ भनिरहनु भएको छ। यत्रो जनमतलाई तपाईँ प्रधानमन्त्री गलत होइन भन्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँको चाहिँ जुन मल्टी पार्टी सिस्टममा कुनै पनि दलको नेताले चाहिँ म व्यवस्था बचाउन लाग्नु छु भन्नु त पाउनु पर्यो त। नत्र त तपाईँको मल्टिपार्टी सिस्टम व्यवस्था बचाउन त मल्टिपार्टी सिस्टमै भएन नि त। होइन, सबै एक ढिक्का भएर चाहिँ प्रधानमन्त्रीले निरङ्कुश हुनुभयो, तानासा हुनुभयो, जङ्गबहादुर राणा बन्न थाल्नुभयो। आज आएर यो देशको यो सबै उपलब्धिलाई चाहिँ उहाँ चाहिँ छैन सर, नेभर। त्यो न प्रधानमन्त्री तपाईँको जङ्गबहादुर बन्न सक्नुहुन्छ, न मैले चाहिँ बुझे अनुसार प्रधानमन्त्री जङ्गबहादुर बन्ने चाहना छ। यो दुईटै कुरा रङ हो। राजनीति सही ट्र्याकमा छैन, त्यो मान्छु म। त्यही भएर बहस गरिरहेको छौँ हामी। होइन, त्यसो हो भने प्रधानमन्त्री आज कुन मोडलमा जाँदै हुनुहुन्छ? पाँचवटा पूर्व प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्री केपी ओली तानाशाह हुने भयो भन्ने बित्तिकै भइदिने हो त उहाँ? त्यो होइन। यो मुलुकमा एउटा चाहिँ सिस्टम छ, संविधान छ, होइन। यो संविधान तपाईँको चाहिँ कार्यान्वयनको सिलसिलामा छ। मलाई थाहा छ, हजुरलाई मैले अघि नै भनिसकेँ, संविधान कार्यान्वयनको सिलसिलामा चाहिँ भेरिज प्रब्लम, समस्याहरू छन्, होइन। ती समस्याहरू हरेक ठाउँबाट छन्। संविधान बनाउनेहरूसँग पनि छन्, संविधान कार्यान्वयन गर्नेहरूसँग पनि छन्, संविधानका पालनकर्ताहरूसँग पनि छन्। मैले यो चाहिँ 1, 2, 3 भनेर भन्नुको कारण के हो भने सबैसँग समस्या छन्, बुझाइमा पनि समस्या छ, हामीसँग बुझ्ने पनि समस्या छ। हामीले जुन संविधानका धारा पढ्छौँ नि, होइन, संविधानका धारा पढ्दाखेरि हामीले सर्र तपाईँको चाहिँ कह गह पढ्दै पढ्छौँ, होइन। देयर सुड बी कन्स्टिट्युसनालिटी। संविधानका प्रत्येक शब्दमा, प्रत्येक अक्षरमा कन्स्टिट्युसनालिटी हुन्छ। संविधानको तपाईँको चाहिँ संवैधानिकत्व हुन्छ, होइन। त्यो चिज हामी हेर्दैनौँ। मलाई लाग्छ तपाईँको चाहिँ हाम्रा संविधानका पालनकर्ताहरूले पनि त्यो हेरेर व्याख्या गरेको मैले देखिरहेको छैन। ठुल्ठुला संविधानविदहरू, पूर्व प्रधान न्यायाधीशहरू प्रधानमन्त्रीले आज गलत गर्नुभयो भनिरहँदा तपाईँ बचाउ गर्दै हिँड्नु भएको छ। खैर, तपाईँका विचारलाई म अब सम्मान गर्नै पर्यो। एज अ स्वतन्त्र तपाईँको अभिव्यक्तिको स्वतन्त्रता छ। हेर्नुहोस्, यो हामी फ्रिडममा चाहिँ आज यो प्राप्त उपलब्धिको एउटा मेरुदण्ड पनि हो। अहिले मनमा लागेको प्रश्न हरिहर पोखरेलजी, अब मैले अघि पनि भने हामी मोडलकै संसारका सबै मोडल एक्सर्साइज गरिरहँदा आज प्रधानमन्त्री अलिकति हिटलरी हुनु थाल्नुभयो कि कमेडियन टाइपको मोडालिटीमा जाँदै हुनुहुन्छ कि बङ्गलादेशी मोडलमा जान खोज्दै हुनुहुन्छ कि कुन मोडलमा देशलाई लगेर जान खोज्दै हुनुहुन्छ भन्ने एउटा प्रश्न चाहिँ एनालाइसिस हुन थालेको छ। उहाँले कहाँ लान खोज्नुहुन्छ भन्ने चिज महत्त्वपूर्ण होइन, होइन।
मुलुकमा भइरहेका राजनीतिक घटनाक्रमहरूले चाहिँ कुन चाहिँ कोर्स पुरा गर्दैछ भन्ने कुरा हो है। मलाई के लाग्छ भने हामी चाहिँ अब निरङ्कुशतामा जान सक्दैनौँ, जानै सक्दैनौँ होइन। र अर्को तपाईँको चाहिँ व्यवस्थाको मोडल छैन, अघि नै हामी भनिहाल्यौँ, बहस गरिहाल्यौँ होइन। अब टु बी अनेस्ट चाहिँ बी फ्रेङ्क चाहिँ राजनीतिक घटनाक्रमहरू तपाईँको चाहिँ शान्त नहुने हो र यसरी नै तपाईँको चाहिँ अगाडि बढ्दै जाने हो भने एक दुई देशमा यस्तै खालका राजनीतिक घटनाक्रमहरूबाट उब्जिएका केही परिघटनाहरू चाहिँ छन् होइन। म अब नजिकैको जाउँ, बाहिर टाढा नजाउँ। 1975 सालमा भारतमा इन्डियामा चाहिँ प्रधानमन्त्री इन्दिरा गान्धी हुनुहुन्थ्यो। सायद तपाईँको चाहिँ त्यहाँको चाहिँ प्रतिपक्ष दलहरू र गठबन्धन र अहिलेको हाम्रो प्रतिपक्ष गठबन्धनको प्रकृति एउटै छ। त्यति बेला जयप्रकाश नारायण भन्ने हुनुहुन्थ्यो, स्वतन्त्रता सङ्ग्रामको उहाँ लिडर। इन्दिरा गान्धीका जत्तिकै हाइट भएको मान्छे हो उहाँ होइन। उहाँको बुवासँग, इन्दिरा गान्धीको बुवासँग सँगै लड्या अङ्ग्रेज हटाउनको लागि। जयप्रकाश नारायणको नेतृत्वमा तपाईँको चाहिँ विपक्षी गठबन्धन थियो, ठ्याक्कै यही रूप होइन। इन्दिरा गान्धीलाई त्यति बेला चाहिँ तपाईँको घानासा भई के भन्न मिल्ने हो, भन्न मिल्ने जति चाहिँ सबै चिजहरू भनिएको थियो। र भारतभरिका सम्पूर्ण तपाईँको चाहिँ ब्युरोक्राट्सहरूलाई सरकारलाई सहयोग नगर भनेर आह्वान पनि गरिएको थियो है। त्यसले असर राख्थ्यो। हाम्रा तपाईँको चाहिँ 5 जना प्रधानमन्त्री क्लबले भनेको चिजले चाहिँ असर राखेको छैन होइन। त्यहाँ चाहिँ असर राख्थ्यो, किनभने जयप्रकाश नारायण भएको कारणले। त्यो हाइट थियो नि त, त्यो हाइट थियो र ब्युरोक्रेसीबाट इन्दिरा गान्धीलाई असहयोग भयो पनि। यहाँ पनि त भयो नि त, काम नगर्नुहोस् है तपाईँहरू, अब प्रधानमन्त्रीका काम, प्रधानमन्त्रीले काम नगर्नुहोस् भने उहाँले वक्तव्य जारी गर्नुभयो, पूर्व प्रधानमन्त्री क्लबले वक्तव्य जारी गर्यो होइन। तर काम त भइरहेछ, कहाँ चाहिँ तपाईँको अप्ठ्यारो देख्नु भएको छ र, भइरहेछ नि होइन। अब हाम्रा तपाईँको चाहिँ काम भइरहेछ भन्दाखेरि खै कहाँ के भएको छ भनेर देखाउने ठ्याक्कै यही ठाउँ त देखिँदैन। यो देशमा इमर्जेन्सी आउन सक्छ। अब एउटा तपाईँको चाहिँ यो घटनाक्रमहरू चाहिँ अब विपक्षी गठबन्धनले पनि प्रधानमन्त्रीलाई तपाईँको घेराबन्दी गर्दै जाने, राज्यलाई घेराबन्दी गर्दै जाने होइन। तपाईँको चाहिँ दलीय मर्यादा पनि उल्लङ्घन हुँदै जाने। दल तपाईँको चाहिँ बहुदलीय तपाईँको मर्यादा, बहुदलीय संसदीय मर्यादा, दलीय मर्यादा होइन। यो सबै चिजहरू चाहिँ सबैतिरबाट उल्लङ्घन हुँदै जाने हो भनेदेखि निकास त एउटा पाउनु पर्यो मुलुकले। सङ्कटकाल लाग्छ त होइन, त्यो पनि होइन, त्यो पनि मैले भन्दिनँ। मैले भन्दै दुईवटा कुरा भन्दैछु, मैले नआत्तिनुहोस् अहिले। त्यो निकास त तपाईँ एउटा दिनुपर्छ मुलुकले होइन। त्यो निकास भनेको के हो भने डेमोक्रेसीमा इलेक्सन हो, चुनाव हो होइन। त्यति बेला तपाईँको इन्दिरा गान्धीले के गर्नुभएको थियो भने तपाईँको त्यति बेलाको चाहिँ भारतको राजनीति पनि आउट अफ तपाईँको चाहिँ कन्ट्रोल थियो, राज्यबाट कन्ट्रोल बाहिर गएको थियो। हाम्रोमा गइसकेका छैन अहिले फिलहाल, अहिले राइट त ना टुडे होइन। तपाईँको हाम्रो चाहिँ अहिले पनि हाम्रो राजनीति चाहिँ राज्यको कन्ट्रोलभन्दा बाहिर फुत्किसकेका छैन। यदि यो फुत्किने अवस्था भयो भने त्यसलाई त कन्ट्रोलमा ल्याउनु पर्यो। फुत्केर बाहिर गयो भने त सिद्धियो, त्यसलाई त कन्ट्रोलमा ल्याउनु पर्यो। त्यो कन्ट्रोलमा ल्याउनुको लागि चाहिँ होइन केही तपाईँको चाहिँ घटनाक्रम हुन पनि सक्छन् होइन। सैनिक शासन पनि आउन सक्छ, त्यो भने होइन, चुनावै गर्नुपर्छ, चुनावै गर्ने हो, चुनावै गर्ने, राष्ट्रपति शासन लागू हुन्छ। एउटा तपाईँको पोइन्ट भनेको केही समय तपाईँको चाहिँ राजनीतिलाई तपाईँको चाहिँ कन्ट्रोल, राज्यको कन्ट्रोलमा ल्याएर होइन इलेक्सन गरेर तपाईँको फेरि जाने स्थिति पनि आउन सक्छ। त्यतातिर त्यो अभ्यास चाहिँ तपाईँको चाहिँ त्यो अभ्यासमा चाहिँ जानको लागि चाहिँ हाम्राको तपाईँको चाहिँ वातावरणले चाहिँ अहिलेसम्म फेभरेबल गरेको छैन होइन। हामी तपाईँको डेमोक्रेसीमै छौँ र हाम्रा नेताहरू चाहिँ मिल्नै खोज्दैछन् होइन। त्यो हामी आशा पनि गरौँ, त्यो हामीले दबाब पनि दिउँ, यो गर्न हुँदैन, खबरदारी यो गर्न पाइँदैन भनेर होइन। त्यो एउटा तपाईँको चाहिँ अवस्था, तपाईँको पोलिटिक्सलाई कन्ट्रोल गर्नको लागि राज्यले जसले राज्य ड्राइभ गर्छ, त्यो ड्राइभ गर्ने मान्छेले छोडिदिन त भएन। अहिले केपी ओलीले मान्नुहोस् बाहिर आवाज आए जस्तो केपी ओलीले सल्लक्क निस्किरहेन के हुन्छ, अर्को कोही प्रधानमन्त्री बन्ने न। त्यो त सुरु भइसक्यो, प्रक्रिया सुरु भएको छैन, अदालतमा विचाराधीन छ। अर्को कोही प्रधानमन्त्री हुने न हो, को हुने हो त? यिनै 5 जना प्रधानमन्त्री क्लबबाट एउटा कोही हुने न हो। नामै गइसक्यो शेरबहादुर देउवा। अनि उहाँहरूले तपाईँको चाहिँ हिजो उहाँ पनि हिजो प्रधानमन्त्री भएको मान्छे हो, आज विदेशी हस्तक्षेप भयो भन्नुभएको छ होइन। उहाँहरूले त उहाँहरूको पार्लियामेन्ट त भएको थियो विदेशी हस्तक्षेप होइन। यही एउटा तपाईँको चाहिँ जिउँदो केपी ओली भएर न तपाईँको चाहिँ लिपुलेक लिम्पियाद्वारा कालापानीको जमिन चाहिँ फिर्ता गर्नको लागि प्रयास भएको छ। 60 वर्षमा कसले के हेरेर बस्यो? यहाँ बडे बडे महाराज थिएनन्, महेन्द्र थिएनन्, वीरेन्द्र थिएनन्, ज्ञानेन्द्र थिएनन्। एब्सोल्युट तपाईँको चाहिँ राजतन्त्र हुने बेलामा गुमेको भूमि यस्तो अवस्थामा तपाईँको चाहिँ केपी ओलीले फिर्ता गरेर ल्याएछ। त्यही भएर मैले हजुरलाई भने नि, स्वाभिमानको शक्तिशाली हो नै, त्यसमा कुनै तलमाथि भएको छैन।
होइन नाकाबन्दी भन्ने कुरो त सायद अरू कोही प्रधानमन्त्री भएको भए लड्थ्यो होला होइन, त्यो त होइन सुन्नु सुन्नु सुशील सुन्नु कोइरालाकै पालामा भएको जस चाहिँ उहाँले लिनुभएको होइन त्यो पनि होइन भन्यो काङ्ग्रेसका यसमा नेताहरूले सुन्नु, बुझ्नु भन्नुभएको छ। यसमा पाउनुहोस् संविधान बनाउनको लागि टु बी अनेस्ट भन्ने हो भने नेपाली कङ्ग्रेसको सभापति सुशील कोइराला नहुन्थ्यो भने पनि संविधान बन्ने थिएन। एमालेको अध्यक्ष केपी ओली नहुन्थ्यो भने संविधान बन्ने थिएन। एमालेको अध्यक्ष केपी ओली ठाउँमा अर्को भएको भए नि बन्ने थिएन। सुशील कोइरालाको ठाउँमा तपाईँको अर्को भएको नि बन्ने थिएन। दुवै त्यागी नेता हो। यस्तो खालको परिस्थिति यो संविधान बनाउने मान्छे संविधान त च्यात्नु भएन नि त। कहाँ कसले भनेको उहाँले संविधान फेरि अझ मैले आफै भन्दैछु बनाएको त, संविधान 5 जना च्यात्छ। प्रधानमन्त्रीहरूले भनिसक्नुभयो त संविधान च्यात्न थाल्नुभयो, व्यवस्था खतरा उहाँले भयो, भन्दैमा प्रतिगमन भयो। 5 जना प्रधानमन्त्रीले त तपाईँको चाहिँ भन्दैमा सबै च्यातिने हो र भनेको उहाँले के भन्नुभएको छैन र। अब उहाँ सही हो कि गलत हो सर्वोच्चको फैसला पर्खिनुपर्छ, तर अब म अलिकति सर्वोच्चको फैसला मान्नुपर्छ होइन। सर्वोच्चको फैसला चाहिँ नै तपाईँको चाहिँ तार ध्रुव तारा होइन, त्यसमा रिजर्भेसन हुन्छन् मान्छेका। मैले अघि नै भने तपाईँलाई संसदीय संविधानको मल्टी पार्टी अन्तिम व्याख्या, सुप्रिम कोर्ट। पार्लियामेन्ट्री सिस्टममा मल्टी पार्टी वेस्टमिनिस्टरली पार्लियामेन्ट्री सिस्टममा बहुमतको प्रधानमन्त्रीसँग प्रिरोगेटिभ राइट्स चाहिँ हुन्छ सर। ओके, अब यति धेरै कुराहरू गरिसक्यौँ, अलि पछि चाहिँ चुनाव हुन्छ कि हुँदैन, देश कहाँ पुग्छ, यसको निकास के होला, यो विषयमा एकैछिनमा मैले होला। अघि भन्दै ठिक छ। थिएँ एउटा तपाईँको चाहिँ इन्दिरा गान्धीको मोडल भन्दै थिएँ मैले। अर्को चिज के हो भने 2014 मा बङ्गलादेशमा पनि यस्तै भएको छ हो। बङ्गलादेशमा भइसकेपछि तपाईँको शेख हसिनाले के गरिदिनु भयो, इलेक्सन गर्नुभयो, सम्पूर्ण प्रतिपक्षले बहिष्कार गरे अनि सानो सानो पार्टीहरू लडे। प्रतिपक्षले बहिष्कार गरेपछि मेजोरिटी त आउनु नै भयो होइन। मेजोरिटी आयो, 5 वर्ष एब्सोल्युट शासन गर्नुभयो होइन। 2009बाट अहिलेसम्म चाहिँ कन्टिन्यू उहाँहरू चाहिँ तपाईँको इलेक्टेड भएर आउनु भएको छ आजको मितिसम्म। त्यही गर्न खोज्दै हुनुहुन्छ त्यसो होइन, सुन्नु, प्रधानमन्त्री? कोही त्यो के हो नजाऊ, भने, म सुन्नु, एक्लै जाऊ, मै लिएर आउँ, मै चलाऊ। 2014 मा तपाईँको इलेक्सन भइसकेपछि बहिष्कार गरेका चाहिँ राजनीतिक पार्टी पनि के भए 19 मा त आए, 19बाट आयो फेरि होइन। के भयो भने राजनीति अन्डर कन्ट्रोलमा आयो। त्यो खालको परिस्थिति यदि त्यहाँ शेख हसिनाले नगरेको भएदेखि देयर सुड बी आउट अफ कन्ट्रोल। उनीहरू पनि राजनीतिबाट बाहिर जान सक्थे। राज्य सञ्चालन गर्ने मान्छेले राजनीतिलाई कन्ट्रोलमा ल्याउनको लागि आउट अफ डेमोक्रेसी जानु हुँदैन, प्रजातन्त्रभन्दा बाहिर जानु हुँदैन। त्यही म प्रजातन्त्रकै विषयमा प्रजातन्त्रभित्र रहेर आउँदैछु। चाहिँ ल, तपाईँको ठिक छ, तपाईँले भनिहाल्नु इलेक्सन गर्नको लागि इलेक्सन गर्न प्रजातान्त्रिक विधि प्रक्रिया लोकतन्त्रकै अङ्गमा बसेर जाँदै जाँदै हुनुहुन्छ जाने भन्दै होइन। हो। यसो हेर्ने हो भने लोकतन्त्रको दुहाई दिने प्रजातन्त्रकै वादी हुँ भन्ने अब मदन भण्डारी त देशमा प्रजातन्त्रकै शक्तिलाई टेकेर राष्ट्रवादी शक्ति बनाउनुपर्छ भन्ने एउटा सिद्धान्तमा हिँड्या मान्छे अब प्रधानमन्त्रीलाई त उहाँ तानाशाह पनि हुनुभयो भन्नुहुन्छ धेरैले। यस्तो यो एनालाइसिस गरिरहँदा मलाई लागेको प्रश्न, यो लोकतन्त्र म चुनाव गर्छु यो गर्छु भन्ने मान्छेले लोकतन्त्रको विधि प्रक्रिया पार्टीभित्र लागू गर्नुपर्छ पर्दैनस्? आफ्ना साथीहरू चाहिँ आज चुनावमा नजाने बरु विपक्षतिर गएर घाँटी जोडेर अर्काको नेतालाई चाहिँ बरु प्रधानमन्त्री बनाउने, केपी ओलीलाई चाहिँ त्यसमा नबनाउने। केपी ओली के दोष भयो त? गलत हुनुभयो नि त, 7 दिन छोडियो। माधव नेपालजीहरू चाहिँ निस्केर 28 जना जानु भएन, 23 जना गलत। माधवजी चाहिँ निस्केर चाहिँ शेरबहादुर कहाँ जाने अनि गाली चाहिँ केपी ओलीलाई गर्ने? यो त भएन त, यो न्याय होइन नि यो त। हैन, उहाँ त फेलियर हुनुभयो भन्ने कसरी उहाँको आशय फेलियर हो नि त। उहाँ चाहिँ निस्केर जाने, अल्पमतमा पर्नु उहाँ तपाईँको चाहिँ दलीय अनुशासन उहाँले गरेको माधव कदमहरू नेपालले गलत हो भनेर त उहाँहरू त आन्दोलन माधव नेपालले त दलीय अनुशासन चाहिँ तपाईँको तोडेर चाहिँ शेरबहादुर कहाँ जाने अनि गाली चाहिँ केपी ओलीलाई गर्ने? कहिले चाहिँ उहाँले विधि पद्धति पार्टी उहाँले उठाएको माग नेकपा हुने बेलामा 75 भन्दा के बिग्रियो भन्नुस् त? अदालतमा फर्काइसकेर जानु पर्दैन? नेकपा हुने बेलामा पार्टीले कुन चाहिँ पार्टीले कहिले बैठक बसेर बहुमत निर्णय गरेको छ ल भन्नुहोस्? कार्की बैंकट के हो? त्यो कार्की बैंकट बहुमत हुन्छ? उहाँहरूले सडकमा आएर बहुमत हुन्छ? कार्की बैंकटमा उहाँहरूले गरेको भेला त्यो त तपाईँको 2 जना त्यही अस्ति अहिले भने जस्तै केही साथीहरू निस्केर आएर 41 मध्ये तपाईँको 315 जनाको लिखित सिग्नेचर गर्नु भएको चाहिँ बहुमतको निर्णय भनेको भने पार्टीको बैठक बस्नु पर्यो, पार्टीको बैठकमा माइनोट हुनु पर्यो, माइनोट भएर गरेको निर्णय केपी ओलीले नमानेको कहाँबाट देखाउनुहोस् मलाई। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्णय नै नगर्ने। ल ठिक छ, अदालतको निर्णय मान्नु पर्थ्यो। पार्टी पुनर्जीवित भइसकेपछि फागुन 23 2077 फागुन 23 लाई फर्केर हेर्ने हो भने 11 मा संसद पुनर्स्थापना पछि 23 मा चाहिँ पार्टीको नामाङ्कन र आधिकारिकताको सवालमा फैसला भइसकेपछि नेकपा एमाले माओवादी केन्द्र स्थापना या पुनर्स्थापना भइसकेपछि पार्टीलाई चाहिँ किन उहाँले 28 को बैठक गरेर निर्णय गर्नुभयो, किन चाहिँ जेठ 2 मा फर्किनु भएन प्रधानमन्त्री? अब 23 गते फागुन 23 गतेको जुन फैसला आयो नेकपा तपाईँको चाहिँ एमाले र माओवादी चाहिँ दुईतिर आफ्ना आफ्ना भएर जाऊ भन्ने फैसला आयो। त्यसपछि तपाईँको चाहिँ माधवजीहरू चाहिँ अर्कै गठबन्धनमा हुनुहुन्थ्यो पहिला नेकपा हुने बेलादेखि त होइन। त्यसपछि तपाईँको चाहिँ माधवजी होइन मैले मसँग चाहिँ तपाईँको रेकर्ड छ डायरीमा होइन 1 2 3 सिरियल्ली तपाईँको चाहिँ उहाँसँग प्रचण्डसँग उहाँको मिटिङ भइरहेछ। एकता भएर आइसक्यो भनेपछि उहाँ वरिष्ठ नेता हो कि होइन पार्टीको?
त्यो स्पेस दिनुभयो उहाँ चाहिँ प्रधानमन्त्रीले। पेरी डाँडा जाने हो कि तपाईँको धुम्बराई जाने हो? बालुवाटार धुम्बराई जान मलाई स्पेस बालुवाटार चाहिन्छ। जान्न म धुम्बराई आउनुहोस् भन्नुभयो उहाँले। धुम्बराईमा जान माधव नेपाललाई कुनै स्पेस चाहिन्छ? वरिष्ठ नेताको चाहिँ अफिस छ अहिले पनि। पुनर्स्थापना भएपछि उहाँ प्रधानमन्त्री चाहिँ बैठक बोलाउनु पर्थ्यो नि त। उहाँ चाहिँ तपाईँको बैठक बोलाउनु पर्थ्यो नि त। उहाँ चाहिँ पेरी डाँडातिर नौ धाउने, महाधिवेशनबाट निर्वाचित पदाधिकारी बैठक उहाँ बोलाउने, चाहिँ थाई पेरी कमिटी डाँडातिर बोलाउने, धाउने। केन्द्रीय कमिटी बोलाउने, मेरो पोलिट आदरणीय ब्युरो नेता हो बोलाउने, माधवजी, पोलिट उहाँ ब्युरो चाहिँ बोलाउने। तपाईँको पेरी डाँडा धाउने होइन। अनि के केपी ओली गएर पेरी डाँडा छोपेर ल्याउने उहाँलाई? धुम्बराईमा उहाँको अफिस छैन, एमालेको अफिस थिएन त्यति बेला, अहिले पनि छ। अहिले पनि माधव नेपालको वरिष्ठ नेताको अफिस छ। उहाँ चाहिँ तपाईँको त्यो पार्टी चाहिँ 23 गते फैसला हुने बित्तिकै 24 गते धुम्बराई आउन किन नसक्नु भयो? कुन चाहिँ भित्र केले छक्या हो त्यो? ल जानु भएन, बालुवाटार छोडिदिनुहोस्, केही भएन। बालुवाटार नजाने भन्ने कुरा पहिला पनि हुन्छन्। झल्लाचीको पालामा पनि केपी गभर्मेन्ट पनि नजाने भनेर भन्नुभएको थियो होइन। त्यस्ता होला नि परिघटनाहरू राजनीतिमा हुन्छन्। उहाँ जानु भएन भयो, धुम्बराई जान हुन्थ्यो त? धुम्बराई नजाने, अनि कहिले तपाईँको चाहिँ कोटेश्वरका चाहिँ फलाना व्यापारी कहाँ गएर बस्ने, तिउली सिन्हा समथिङ के कहाँ, कहिले तपाईँको चाहिँ पेरी डाँडातिर जाने, त्यो लगाव के हो त? त्यो लगावलाई चाहिँ तपाईँको केपी ओलीले गएर गाडी यहाँ लिएर आउने हो र? आज पार्टी एकता जोगाउन प्रधानमन्त्री अध्यक्षको भूमिका चाहिँदैन? चाहिन्छ। उहाँ अभिभावक होइन? बोलाउनु भएको छ उहाँले बोलाउने होइन? उहाँले तपाईँको चाहिँ पार्टी चाहिँ एक किरण पार्टी जब 23 गतेको फैसला हामीले भन्दैछौँ, 23 गतेको फैसला भइसकेपछि होइन, उहाँहरू तपाईँको आइसकेपछि होइन, उहाँहरू आउनु पर्थ्यो, माधवजीहरू आउनु पर्थ्यो आफ्नो पार्टी। कस्तो आउनु पर्थ्यो भन्दै हुनुहुन्छ? आउनु निषेधको पर्यो नि। राजनीति गर्ने गुटको बैठक बालुवाटारमा 28 गते बोलाएर धमाधम निर्णय गर्ने। पार्टीको वरिष्ठ नेता, दुईटा पार्टी मिलेको पार्टी फुटेर तपाईँको चाहिँ आफ्ना आफ्ना भइसकेपछि अनि पार्टी नचलाउने? पार्टी त चलाउनु पर्यो त। पूर्व पार्टी बनेपछि त पूर्व पार्टीका पदाधिकारीहरूको पदाधिकारी नआउने, पदाधिकारी पेरी डाँडातिर जाने, अनि केपी ओली हेरेर बस्ने, त्यहाँ पार्टी चलाउनु परेन भनेको। आज पार्टी ध्वस्त हुन थाल्यो, नेकपा एमाले फुटको सङ्घारमा छ। तपाईँलाई के लाग्छ पार्टी ध्वस्त हुँदैन? पार्टी ध्वस्त हुँदैन होइन। पार्टी तपाईँको चाहिँ यो तपाईँको हजारौँ मान्छेको बलिदानले बनेको पार्टी हो। यो पार्टी ध्वस्त हुँदैन होइन। फुट र विभाजन तपाईँको पहिला पनि भएका छन्, हुनु हुँदैन, कुनै पनि हालतमा तपाईँको फुट्नु हुँदैन होइन। अहिले पनि तपाईँको चाहिँ सेकेन्ड लेयरको नेताहरूले चाहिँ हाम्रो चाहिँ योगेशजीहरू भयो, तपाईँको सुरेन्द्र पाण्डेजीहरू भयो, गोकर्ण विष्टजीहरू भयो, भरमग्दुर प्रयत्न गरिरहनु भएको छ होइन। उहाँको प्रयत्न सफल हुनुपर्छ, सफल हुन्छ। बालुवाटारमा बालुवा अब यस्तो हुन्छ, कस्तो छ भने कहिले कता तपाईँको नवराजी राजनीतिक घटनाक्रममा चाहिँ के हुन्छ भने, जस्तै हाम्रो पार्टीको संस्थापक महासचिव श्री मैनालीजी हुनुहुन्छ, आदरणीय नेता होइन। अब वामपन्थी आन्दोलनबाट उहाँ चाहिँ तपाईँको निस्केर चाहिँ मेन स्ट्रिमबाट भनौँ होइन, निस्केर बसिरहनु भएको छ होइन। त्यस्ता अरू पात्र पनि छौँ, अरू पात्र पनि धेरै पात्रहरू छन् होइन। त्यो चाहिँ एउटा घटना परिघटना नहोला भन्न सकिन्न, त्यो घटना हुनसक्छ। अशोक राई होइन, अशोक राई तपाईँको चाहिँ उछिटिएर अलिक मधेसतिर पुग्नु भएको छ हेर्नुहोस्। सबभन्दा बढी मत ल्याएर जित्ने मान्छे हो एमालेको महाधिवेशनमा होइन। अब यो घटना वामदेवजी तपाईँको माले बनाएर फुटेर चाहिँ फेरि आएर चाहिँ एमालै बस्नु भएको छ। शेरबहादुर देउवा तपाईँको चाहिँ काङ्ग्रेस प्रधानमन्त्री बनाएर फुटाएर चाहिँ फेरि काङ्ग्रेसमा आएर अहिले नेतृत्व लिनु भएको छ। हुन्छन् राजनीतिमा घटनाक्रममा यस्ता कुराहरू हुन्छन्, किनभने त्यहाँ विभिन्न विचार। तपाईँको एनालाइसिस नेकपा एमालेको भविष्य के? नेकपा एमालेको भविष्य तपाईँको पार्टी विभाजन चाहिँ तपाईँको रोक्नुपर्छ, रोकिन्छ। कथम कदाचित साथीहरूको तपाईँको चाहिँ मन तपाईँको चाहिँ मिलेन भनेदेखि केही वर्ष तपाईँको चाहिँ फाटेर जाने साथीहरू, 2-4जना साथीहरू निस्केर जानु होला। त्यसले तपाईँको क्षति चाहिँ नहुने होइन, हुन्छ। म क्षति हुँदैन भनेर अरूले भन्दा जस्तो भन्दिनँ। पार्टी विभाजन भइसकेपछि जब हामी तपाईँको चाहिँ यो के भन्छ यो मास सिस्टममा गइरहेका छौँ नि, तपाईँको इलेक्सन गर्ने, चुनाव जित्ने, के गर्ने भन्ने चिजमा, त्यसमा एउटा तपाईँको चाहिँ गाउँमा 10वटा 20वटा मत भएको मान्छेले चाहिँ आँखा झिम्काउने जुन भान्छ होइन, क्षति हुन्छ। तर फेरि तपाईँको चाहिँ लोड्दै धुलो टौटगाउँदै उठ्दै हिँड्ने आन्दोलन भनेकै यही हो। तपाईँ एकजना लेखक विश्लेषक, मैले भनिहालेँ, यो चस्मा लगाइरहँदा तपाईँसँग यो ओपन आइज अन्तर्गत संवाद गरिरहँदा विश्लेषक लेखक भन्दा बढी तपाईँ ओलीको भक्तिगान बढी गाएको जस्तो फिल भयो। एम आई राइट अर रङ? त्यस्तो होइन। ओलीको भक्तिगान भनेर तपाईँले भनिरहँदाखेरि भक्तिगानै चाहिँ नभनौँ होइन। ओलीले तपाईँको चाहिँ यो मुलुकको लागि चाहिँ जुन स्वाभिमान जोगाउनु भएको छ त्यसको म प्रशंसक हुँ, दिल खोलेर प्रशंसक। तपाईँ लेखक विश्लेषक हो या नेकपा एमालेको कार्यकर्ता हो? आज म तपाईँको चाहिँ अहिलेको सन्दर्भमा हेर्दाखेरिमा चाहिँ नेकपा एमाले कुनै पनि सङ्गठनमा छैन। अब तपाईँ के विद्यार्थी सङ्गठन त हो नि, त्यो राजनीति विद्यार्थी राजनीति गरेर तपाईँ पनि कतै हुनुहुन्थ्यो होला, म पनि कतै थिएँ होला होइन। एउटा पाटो भयो, त्यो स्वतन्त्रता छ हामीसँग। हरेक नागरिकलाई चाहिँ कसैलाई भोट दिने स्वतन्त्रता पनि छ, कुनै विचारसँग चाहिँ नजिक हुने स्वतन्त्रता छ हामीसँग। म पनि तपाईँको वामपन्थी विचारसँग नजिक चाहिँ छु, वामपन्थी विचारसँग नजिक भएको मान्छे हुँ। आज एउटा स्वतन्त्र व्यक्ति होइन है, यस्तो हुन्छ नि, स्वतन्त्र लेखक होइन, स्वतन्त्र भन्ने तपाईँको स्वतन्त्र विश्लेषक होइन, स्वतन्त्र भनेर तपाईँले केलाई भन्नुहुन्छ? फेरि लाइन सर,
फ्रिल्यान्सर, तपाईँको प्रोफेसनली फ्रिल्यान्सर हुनुहुन्छ क्या, तपाईँ भावनात्मक स्वतन्त्र कोही पनि हुन्न। मेरो भावनात्मक एट्याचमेन्ट चाहिँ वामपन्थी आन्दोलनसँग छ हो। म तपाईँको चाहिँ अरू क्रियाकलाप गर्दाखेरि म व्यक्तिगत रूपमा स्वतन्त्र हुन्छु। प्रधानमन्त्री जे गरे नि सही गर्नुभयो भन्ने त्यस्तो हुन्छ होइन, तपाईँ? प्रधानमन्त्रीले गरेका तपाईँको चाहिँ सबै चिज म सही भन्दिनँ। नाकाबन्दीको विरुद्ध लडेको चिज उहाँ सही, संविधान बनाउने बेलामा लिएको तपाईँको चाहिँ अडान सही होइन, कालापानी तपाईँको चाहिँ जमिन फिर्ता गर्ने अडान सही होइन। मैले अघि नै भनिहालेँ, सुशील कोइराला र चाहिँ तपाईँको चाहिँ यति विश्वास छ ओलीको तपाईँलाई क्याबिनेट। केपी शर्मा ओलीप्रति यति विश्वसनीयताका साथ तपाईँले भनिरहँदा अब धेरैले के प्रिडिक्सन गर्छन् भने असार 8 गते पछि यो देशबाट केपी ओलीलाई बाई बाई गर्नुपर्छ, अब उहाँ प्रधानमन्त्रीमा रहिरहन सक्नुहुन्न, अदालतको फैसला पछि प्रधानमन्त्री शेरबहादुर देउबा र चाहिँ केपी शर्मा ओली चाहिँ बालकोट जानुपर्छ। केपी ओलीलाई बाई बाई त तपाईँको सिङ्गापुर उपचार गर्ने बेला नै गरे हामी सबैले होइन। त्यो चाहिँ त्यतातिर नजाउँ होइन, धेरैचोटि उहाँ बाई बाई गरिसकेका हुन् मान्छेहरूले होइन। तर यो मुलुकको लागि चाहिँ अहिले पनि तपाईँको चाहिँ यो मुलुकको लागि चाहिँ मेरो तपाईँको चाहिँ उहाँसँगको एटेम्प्टले मैले भने होइन, अहिले पनि यो मुलुकको लागि चाहिँ लिडरसिप तपाईँको चाहिँ गर्नुको लागि केपी ओली खाँचो छ। ढुक्क हुनुहोस् यो कुरा। उहाँले देशलाई कहाँ सिक्किमीकरण भुटानीकरण केही गर्नु, यो देशलाई आज बर्बाद गर्दै हुनुहुन्छ। यो मुलुकको संविधानको सफल कार्यान्वयन गरेर उहाँको जीवनकालमा लोकतन्त्रलाई सुदृढ बनाएर चाहिँ उहाँले लैजानुहुन्छ। मान्छे लैजाने भए 5 वर्ष स्थायित्व रूपमा चाहिँ जनताले दिएको म्यान्डेट बचाउन नसक्ने 60 वर्षदेखि नभएको चिज चाहिँ केपी ओलीको जादुको छडी छ। 60 वर्षदेखि लडिरहेछौँ हामी, भर्खरै बहस गऱ्यौँ, 60 वर्षदेखि लडिरहेछौँ हामी यहाँ। अनि तपाईँको चाहिँ 5 वर्ष पनि 1 वर्ष स्वतन्त्र रूपले मलाई शासन चलाएको 1 वर्ष। 75 साल भदौबाट त उहाँ पछाडि त लाई त गयो त साथीहरू, 26 गते पछि लाई त गयो त तान्न थालिगयो त अनि अब के को 5 वर्ष भन्नुहुन्छ अनि। नेकपा एमालेका अध्यक्षको अहिलेको सत्ता समीकरणको विषयमा कुरा गरौँ। मै चाहिँ बालुवाटार जाने बेलामा चाहिँ होइन तपाईँको साथीहरूले घेरेर बसिरहेको हुन्थ्यो। त्यही त अहिले पनि धेरै कुराहरू छन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता समीकरणलाई धेरैले जिब्रो काट्छन्, तपाईँ किन काट्छन् होला? हिजोको नाकाबन्दीमा चाहिँ पारीबाट ढुङ्गा हान्नेहरू सही, आज प्रधानमन्त्री र उहाँको चुचो मोचो लबी घाँटी कसरी मिल्यो? यस हो, केपी ओली त्यस्तो मान्छे हो जसले हिजो संविधान नमानेर संविधान जलाउँदै हिँड्ने मान्छेलाई त्यही संविधान अन्तर्गत चाहिँ तपाईँको चाहिँ ल्याएर डोराउँदैछ। त्यतातिर हेर्दैनौँ हामी, सिकेलाई पनि ल्यायो नि त, विखण्डनवादी सिके राउत पनि त आयो त, त्यतापट्टि पनि हेर्दैनौँ। ठिक छ, एउटा मान्छे होला, कोही एबिसिडी होला होइन, उसको विचार तपाईँको चाहिँ त मेन स्ट्रिममा त आयो त। प्रचण्डजीहरू चाहिँ तपाईँको चाहिँ हतियार छोडेर मेन स्ट्रिममा आउँदाखेरि हुने, अनि तपाईँको चाहिँ राजेन्द्र महतोहरू चाहिँ तपाईँको शपथ ग्रहण गरेर पदभार ग्रहण गर्दै उहाँले चाहिँ बहुल राज्य बनाउँछु, यो राज्यमा यो बहुराष्ट्र बनाउँछु भन्न मिल्छ? हाम्रो संविधानमा के छ? बहुजातीय बहुसांस्कृतिक हेरौँ हामी के भने त्यो नि तिनलाई हेरौँ, त्यही संविधानमा जे छ त्यही हो होइन। अब आयो बाहिर आइसक्यो तपाईँको हामी त अलि बढी राष्ट्रवादी छौँ नि त हामी होइन। हाम्रो सेन्टिमेन्ट्स होइन, यो हेरिरहँदा खोक्रो राष्ट्रवाद हो, उदाङ्गो भयो, नक्कली मुकुट बाहिर आयो, उदाङ्गो भयो भन्नु वाजडक गर्न पाइन्छ त्यो सबैसँग, प्रधानमन्त्रीलाई पनि उहाँको राष्ट्रवाद त देख्यौँ त, बहस गर्न पाइन्छ। यो खोक्रो राष्ट्रियताको विरुद्धमा बोल्ने, देशलाई टुक्र्याउँछु भन्नेलाई चाहिँ आज सत्तामा ल्याएर उप प्रधानमन्त्री बनाउनु भनेको यो त उदाङ्गो भयो उहाँको राष्ट्रवाद हो। राष्ट्रलाई टुक्र्याउँछु भन्ने, देशलाई तपाईँको चाहिँ बहुल राज्य बनाउँछु भन्ने मान्छेलाई त्यही संविधान अन्तर्गत चाहिँ हाम्रै संविधान अन्तर्गत जसले जुन संविधान केपी ओलीले नि मानेको छ, जुन संविधान शेरबहादुरले नि मानेको छ, जुन संविधान प्रचण्डजीले नि मान्नु भएको छ, अनि त्यही संविधान मान्नेमा चाहिँ राजेन्द्र महतोलाई ल्याएर सँगै ड्राइभ गर्दाखेरि के बिग्रो? अब अन्त्यमा त्यो त राम्रो कुरा हो त। अब अन्त्य प्रचण्डजीहरू चाहिँ आन्दोलन छोडेर चाहिँ मल्टिपार्टी सिस्टममा आउँदा राम्रो हुने, अनि तपाईँको राजेन्द्र महतोहरू चाहिँ तपाईँ पहिलाका चाहिँ कुरा छोडेर यो संविधान अन्तर्गत आउँदा ठिक छ। अब आजको एकजना बौद्धिक व्यक्तित्व, एकजना लेखक, विश्लेषकको विश्लेषण हेरिरहँदा आम पाठक, दर्शक या हाम्रो आम नागरिक या जनताले कसरी विश्लेषण गर्नेछन् उहाँहरूलाई छोड्दै अन्त्यमा प्रिडिक्सन फेरि विश्लेषण गर्ने सवालमै, देश चुनावमा जान्छ कि के हुन्छ, नयाँ सरकार बन्छ, तपाईँको प्रिडिक्सन? मेरो चाहिँ तपाईँको मैले अहिलेसम्म चाहिँ हेरेको अपडेट भएअनुसार यो मुलुक जसरी तपाईँको चाहिँ अहिले चलिरहेको छ, राजनीतिक तपाईँको अस्थिरता, राजनीतिक तपाईँको चाहिँ खिचतानी होइन, यो ढङ्गले तपाईँको चाहिँ मुलुक अगाडि जान सक्दैन सर। यो ढङ्गले अगाडि जान सक्दैन र यसको तपाईँको चाहिँ अन्त्य र यसलाई ट्र्याकमा ल्याउने भनेको बहुदलीय व्यवस्थामा निर्वाचन नै हो। ठिक छ, हामीसँग कोरोनाको समस्या होला, हामी गरिब देश छौँ, हामीसँग चाहिँ पैसा छैन, चुनाव महँगो हुन्छ, के हुन्छ कसो हुन्छ भन्छौँ हामी, त्यो
त्यो एउटा आफ्नो ठाउँमा भावनात्मक कुरा छ तर मुलुकलाई तपाईँको चाहिँ भन्नुहोस् मान्नुहोस् न हामी गरिब छौँ भनेर अहिले 8-10 अर्ब खर्च गरेर चुनाव गर्न नसकेर भोलि बिहान तपाईँको अर्को दुर्घटना घट्यो भने के हुन्छ त्यो त सम्भावनाका विषय भयो हैन यो पोसिबिलिटीका कुरा भयो तर मैले भने के अब के हुन्छ लाग्छ अब चाहिँ तपाईँको चाहिँ मलाई के लाग्छ भनेदेखि हैन यो सर्वोच्चको फैसला चाहिँ पोजिटिभ आए पनि नेगेटिभ आए पनि जेसुकै आओस् हैन यो मुलुकलाई तपाईँको निकास दिनको लागि चाहिँ निर्वाचन गर्नै पर्छ हैन निर्वाचन हुन्छ 1.5 वर्षपछि कि अहिलेको अहिले 1.5 वर्षपछि अब त्यो नजिकै आइरहेछ तपाईँको आवधिक चुनाव पनि आइरहेछ अब यो धकेल्दै जाँदा त्यहाँ पुग्न पनि सक्छ भने प्रधानमन्त्री मङ्सिरमा चुनाव गर्ने पक्षमा हुनु न कार्तिकमा पनि पुर्याउने त्यही हो सुन्नुहोस् अब चाहिँ तपाईँको सर्वोच्च फैसला आउँछ सर्वोच्च फैसला चाहिँ फेरि सरकार बन्ने सायद हुन्छ नि यहाँ साथीहरू तपाईँको चाहिँ हस्ताक्षर लाइनै लाएर जानुभएको छ सर्वोच्चमा त होइन फेरि तपाईँ केही साथीहरू चाहिँ यता एमालेका साथीहरू चाहिँ होइन अब शेरबहादुरलाई नमान्नेमा भनेर यतापट्टि फर्किने सम्भावना पनि देखिएको छ पोइन्टमा आएको बुझिरहेका छौँ हामीले होइन त्यसपछि तपाईँको जसपाका चाहिँ साथीहरू पनि कता कता यतापट्टि फर्केर आउने जसपाको चाहिँ उतापट्टिको ग्रुपसँग चाहिँ असन्तुष्टि हुने यी कुरा गरेर फेरि पनि त्यहाँ गणित आउला होइन फेरि पनि त्यहाँ त गणित कसरी नपुग्ने होला विकल्प भनेको चुनावमै हो यस एकदम राइट अबको यो मुलुकलाई निकास दिनको लागि यो मुलुकलाई अगाडि ड्राइभ गर्नको लागि यस्तो गन्जागोलले कसैको सरकार बनेछ भने पनि त्यो चाहिँ तपाईँको चाहिँ पहिला जति बेला 9 महिने सरकार भोग्दै आयौँ त्यही तपाईँको पुनरावृत्ति हुने हो त्यसले मुलुकलाई निकास दिँदैन मुलुकलाई निकास दिनको लागि जाने भनेको चुनावमै हो र चुनावमा जान डराउनु पनि हुँदैन हैन चुनाव तपाईँको चाहिँ अब यस्तो हो कोरोना छ के छ कांग्रेसले महाधिवेशन घोषणा गर्छ हो कोरोनाका बिचमा गर्छ उता अमेरिकातिर पनि कोरोनाकै बिचमा चुनाव भएको त हुन्छ के फरक पर्छ चुनावै गर्नुपर्छ र चुनाव गरेर तपाईँको चाहिँ मुलुकलाई निकास दिनुपर्छ जनतामा जान डराउनु हुँदैन चुनाव भनेको तपाईँको चाहिँ कहिल्यै पनि प्रतिक्रान्ति होइन हस् यहाँलाई म धेरै धेरै धन्यवाद यहाँलाई मेरो विचार राख्दिनु भएको हस् थ्यांक यू सो मच आदरणीय दर्शक महानुभावहरु आजको यो विशेष अङ्कमा अलिकति गहन र विशेषतः विश्लेषणात्मक आजको यो बहसलाई केन्द्रित गर्ने प्रयास आजको कार्यक्रममा गर्यौं हामीसँग लेखक एवं विश्लेषक हरिहर पोखरेल आजको विशेष अङ्कमा हुनुहुन्थ्यो विशेषतः यतिखेर देखिएको राजनीतिक ध्रुवीकरणसँगै देशमा बढिरहेको यो राजनीतिक अस्थिरताको निकास के हुन सक्छ यिनै विषय प्रसङ्गमा कुराकानी गर्यौं कार्यक्रम हेरिदिनु भयो सम्पूर्णलाई धन्यवाद दिँदै कार्यक्रमका अतिथिसँग म पनि बिदा हुन्छु नमस्कार